नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं पुजेमि धम्मं पुजेमि संघं पुजेमि माता पितु पुजेमि गुरु आचार्य पुजेमि। श्रद्धालु उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरू, आज मिति 2077 साल जेठ 1 गते बिहिबारका दिन बिहान 9 बजे हामी सदा झैं फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सम्पूर्ण धर्मप्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सबैलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र आज हामीले विषयवस्तु लिएर आएका छौं कि हिजो हामीले गृह विनयमा आइरहेको गृहपति पुत्र सिंगाललाई भगवान बुद्धले दिनुभएको उपदेशलाई आधार लिएर हामीले हिजो 6 दिशा नमस्कार गर्ने जुन विधि छ, वास्तवमा हामीले 6 वटा दिशामा हाम्रो 10 वटा औंला जोडेर मात्रै नमस्कार गरेर सही मानेमा नमस्कार गर्ने होइन कि आर्य धर्म विनयमा 6 दिशालाई नमस्कार गर्ने विधिलाई भगवान बुद्धले गृहपति पुत्र सिंगाललाई दिनुभएको उपदेश वास्तवमा गृहस्थी जीवनहरूको लागि साह्रै नै लाभप्रद लाभदायक उपदेश हो। त्यसैले यसलाई सिंगालवाद सूत्रलाई गृही विनय भनेर चाहिँ गृहस्थीहरूले आफ्नो जीवनमा पालना गर्नुपर्ने धारणा गर्नुपर्ने र आफ्नो जीवनमा निभाउनु पर्ने जुन काम कर्तव्यहरू छन् त्यसको विषयमा भगवान बुद्धले देशना गर्नुभएको त्यो सिंगालवाद सूत्रलाई नै गृह विनय भनेर पनि भनिन्छ, हैन। र हिजो हामीले चाहिँ अब विविध कारणवश हिजो हामीले चाहिँ सबै पूरा गर्न सकिएन है। अब बत्तीको कारणले हिजो हामीले चाहँदै पनि त्यो चाहिँ कार्य सम्पादन गर्न सकिएन। त्यसैले अब धेरैको अनुरोध अनुसार चाहिँ अब पहिलो भाग, दोस्रो भाग र लास्टमा चाहिँ त्यो तेस्रो पनि अब नसकिएको त्यो अवस्थामा आज एकचोटि पुनः सबै दोहोऱ्याएर चाहिँ आज पनि उपदेश या क्लास या धम्मसा कक्षा छलफल गर्ने हो कि भन्ने चाहिँ सबैको अनुरोध चाहिँ आएको छ, हैन। तर आज पनि मैले सरसर्ती चाहिँ यो 6 दिशा नमस्कार गर्ने यो गृह विनय सिंगालवाद सूत्रलाई मैले सरसर्ती चाहिँ अवश्य तपाईहरुलाई चाहिँ म देशना जस्तै अब हाम्रो धर्मको साकच्छा जस्तै गर्नेछु। र आजको देशना अब हिजो सुन्नु भइसकेकाहरूले त अब आजको सुन्नु भयो भने थप स्पष्ट भएर आउँछ, हैन। अब सुनि नसकेकाहरूले त अब झन् अब सबै सुन्न पाउने अवसर पनि जुट्छ, हैन। त्यसैको हिसाबले आज हामीले विषयवस्तु राखेका छौं सिंगालवाद सूत्र। सिंगाल हैन, गृहपति पुत्र सिंगाललाई भगवान बुद्धले दिनुभएको ओवाद यानी कि उपदेश यानी कि शिक्षा यानी कि अनुशासनलाई नै सिंगालवाद भनेर भनिन्छ र यसलाई गृह विनय भनेर पनि भनिन्छ। र तपाईहरुले बुझ्नुपर्ने राजगृह नगरमा गृहपति एकजना गृहपति थिए। त्यस गृहपतिको एक्लो छोरो नै भन्नुपर्छ। अब यहाँ त छोरा मात्रै दिएको छ, हैन।
त्यो गृहपति पुत्र सिंगाल बिहान सबेरै उठ्ने बित्तिकै नदीमा गएर नुहाई धुवाई गर्दै हैन भिजेकै कपाल लिएर 6 दिशामा नमस्कार गर्ने उसको दिनचर्या रहेको थियो बुद्धकालीन समयमा है। अनि त्यही समयमा अब चाहिँ 6 दिशा भनेपछि तपाईहरुलाई थाहा छ पूर्व पश्चिम उत्तर दक्षिण तल माथि गरेर चाहिँ 6 वटा दिशाहरू रहेको छ। कि त्यो गृहपतिले आफू अन्तिम समयमा आफ्ना पुत्र सिंगाललाई के चाहिँ आज्ञा गरेर जानु भएको थियो त भन्दाखेरि पुत्र म बितेर गइसकेपछि यो 6 दिशालाई नमस्कार गर्ने नित्य कर्म कहिले नछाड्नु है 6 वटा दिशालाई नमस्कार गर भनेर चाहिँ बुवाले अब मर्ने अवस्थामा अन्तिम आज्ञा भनौं न छोरोको लागि त्यो एउटा चाहिँ कार्य सुम्पिएर गएको रहेछ। अनि छोराले पनि अब बुवाको अन्तिम इच्छा हैन बुवाको अन्तिम आज्ञा जस्तै ठानेर एकदमै चाहिँ गौरव राखेर बुवाको त्यो वचनलाई पालना गर्दै बिहान बिहान सबेरै नदीमा गएर नुहाई धुवाई गरियो। नुहाई धुवाई गरिसकेपछि अनि 6 वटै दिशामा चाहिँ हात जोडेर 6 हैन अब 10 वटा औँला जोडेर चाहिँ 6 दिशामा नमस्कार गर्ने चलन थियो। अब त्यही समयमा भगवान बुद्ध तपाईहरुलाई थाहा छ हिजो पनि मैले भनिसके भगवान बुद्ध चाहिँ हरेक बिहान उहाँ चाहिँ महाकरुणा समापति ध्यानमा बस्नुहुन्छ। महाकरुणा समापति ध्यान भनेको कस्तो त भन्दाखेरि उहाँले बिहान चाहिँ सबैले महाकरुणा समापति ध्यानमा बसेर चाहिँ के हेर्नुहुन्छ त भन्दाखेरि आज मैले कसलाई भेट्दाखेरि कता जाँदाखेरि कसको उद्धार गरौं कसको भलो गरौं कसको उपकार गरौं कसलाई जय गरौं कसलाई मंगल गरौं भनेर चाहिँ उहाँ ध्यानमा बस्नुहुन्छ के। महाकरुणा चित्त उत्पन्न गरेर चाहिँ सत्व प्राणीहरूलाई मैले आज कसलाई उपकार गरौं कसलाई भलो गरौं हैन कसलाई मंगल गरौं कसलाई चाहिँ उपकार गरौं भनेर चाहिँ ध्यान दृष्टिबाट हेर्ने जुन समापतिमा बसेर उहाँले महाकरुणा राखेर समापतिमा बस्नुहुन्छ। समापति भनेको चाहिँ तपाईको ध्यानमा चाहिँ साह्रै उच्च स्तरको ध्यान अष्ट समापति भनेर छ हैन प्रथम द्वितीय तृतीय चतुर्थ भनेर छ हैन त्यो रूप ध्यान भयो अरूप ध्यान भएर फेरि 4 तहको ध्यानहरू छन् त्यसलाई अष्ट समापति भनिन्छ। त्यो समापति ध्यानहरू त्यस्तै समाधिस्थ एकाग्र भएर शान्त भएर चाहिँ महाकरुणा चित्त राख्नु भएर उहाँले हेर्नुहुन्छ कसलाई म आज उपकार गरौं कसको उद्धार गरौं कसलाई जय गरौं कसलाई मंगल गरौं। अनि उहाँको ध्यान दृष्टिमा उहाँले देख्नुहुन्छ म आज यो फलाना ढिस्का यो ठाउँमा चाहिँ यसरी जाँदाखेरि कसैको उपकार हुन्छ भन्ने उहाँले चाहिँ त्यो ध्यान दृष्टिमा करुणा समापतिमा उहाँले देख्नुहुन्छ। अनि हरेक बिहान भगवान बुद्धको पनि त्यो दिनचर्या हो हैन। त्यसैले हामी भगवान बुद्धका अनुयायीहरूले पनि त्यो करुणा समापतिमा नै बस्न नसके पनि हामीले पनि कहिलेकाहीँ बिहान सबेरै उठ्ने बित्तिकै मैत्री कामना गर्नुपर्छ कि सबैको जय होस् मंगल होस् कल्याण होस् आज मबाट कसैलाई दुःख नहोस् सबैको मबाट मेरो शरीर वचन मनबाट सबैको हित होस् सुख होस् कल्याण होस् भनेर हामीले पनि कामना गर्नुपर्छ। यद्यपि हामीले ध्यान दृष्टिमा त्यस्तो समापतिमा बसेर फलना व्यक्तिलाई चाहिँ उपकार गर्ने भनेर चाहिँ त्यस्तो एउटा दृश्य नआए पनि एउटा मनमा त आफूले त दृश्य निकाल्न सक्छ नि फलना व्यक्तिको पनि जय होस् फलना व्यक्तिको पनि जय होस् हैन बुवा आमादेखि लिएर परिवार आफन्त इष्टमिष्ट साथी भाइ सबैको जय होस् मंगल होस् कल्याण होस् उसलाई दुःख नहोस् कष्ट नहोस् भनेर त तपाईले कामना गर्न सक्नुहुन्छ नि। तपाई चाहिँ महाकरुणा समापति ध्यानमा बस्नु नसके पनि भगवान बुद्धका अनुयायीहरूले चाहिँ यो मैत्री भावनामा त बस्न सक्नुहुन्छ नि हैन। त्यो भए पनि हामीले गर्नु आवश्यक छ किन त भन्दाखेरि बुद्धको त्यो शिक्षा हो। हामीले बिहान उठ्ने बित्तिकै सबैको भलो चिताएर उठ्ने हो सुत्ने बेलामा पनि सबैको भलो चिताएर सुत्ने हो हैन। त्यसरी भलो चिताएर सुत्ने र उठ्ने बानीले गर्दाखेरि
भलो छिटाएर उठ्नाले दिन राम्रो हुन्छ, भलो छिटाएर सुत्नाले रात राम्रो हुन्छ हैन। त्यसैले चाहिँ हाम्रो दिनको दुई पटक दुईचोटि हामीले यसरी मैत्री भावना गर्ने चाहिँ अभ्यास हामीले पनि गर्नुपर्छ। यो भयो बेग्लै प्रसंग हैन। अनि भगवान बुद्धले चाहिँ अब करुणा समापति बस्दाखेरि उहाँले चाहिँ देख्नुभयो कि त्यो गृहपति पुत्र सिंगाललाई भगवान बुद्धले करुणा समापतिमा देख्नुभयो। आज मैले करुणा समापतिमा जुन चाहिँ सिंगाल पुत्रलाई देखेँ, आज मैले सिंगाललाई उद्धार गर्नुपर्छ, उसको जय हुन्छ। मैले आज उसलाई भेटियो भने आज मेरो उपदेश सुनेर उसले चाहिँ राम्रो गति प्राप्त गर्दछ, ज्ञान प्राप्त गर्दछ, ऊ सुशील हुन्छ, ऊ अनुशासित हुन्छ, ऊ धर्ममा प्रतिष्ठित हुन्छ भनेर भगवान बुद्धले थाहा पाउनु भएर बिहान भगवान बुद्ध चाहिँ भिक्षाटन जानुपर्छ। तपाईको बिहान उठ्ने बित्तिकै हैन, बिहान अब जय नित्य कर्म गरेर अब समय मिलाएर अनि भगवान बुद्ध पनि त्यही बाटोमा जानुभयो र ठ्याक्कै अब 6वटा दिशा नमस्कार गरिरहने त्यो सिंगाल हैन, गृहपति पुत्र सिंगाल पुत्रलाई भगवान बुद्धले देख्नुभयो र भेट्नुभयो। अनि भगवान बुद्धले त्यो सिंगाललाई सोध्नुभयो, हे सिंगाल, तिमीले बिहान यसरी सबेरै उठेर नदीमा आएर नुहाई धुवाई गरेर भिजेको कपाल लिएर तिमीले यो 6वटा दिशा नमस्कार किन गरिरहेको हो भनेर चाहिँ भगवान बुद्धले गृहपति पुत्र सिंगाललाई सोध्नुभयो। अनि गृहपति पुत्र सिंगाललाई त्यो सोधिएको उत्तरमा सिंगालले के उत्तर दिनुहुन्छ त भन्दाखेरि यो 6वटा दिशा नमस्कार गरिरहेको मैले मेरो बुवाको आज्ञालाई सिरोपर गरिरहेको हो। बुवा अन्तिम समयमा मलाई एउटा आज्ञा गरेर जानु भएको थियो कि उहाँले कहिले पनि यो 6 दिशालाई नमस्कार गर्ने नछोड्नु, यो 6 दिशालाई जहिले पनि नमस्कार गर्नु भनेर मरणशय्यामा मेरा पिताले मलाई आज्ञा गर्नु भएको कारणले बुवाको त्यो वचनलाई सिरोपर गर्दै मैले बिहान सबेरै उठेर नदीमा गएर नुहाई धुवाई गरेर चाहिँ भिजेकै कपाल लिएर 6वटै दिशामा मैले नमस्कार गर्ने गरेको छु भनेर चाहिँ गृहपति पुत्र सिंगाल पुत्रले भगवान बुद्धलाई उत्तर दिनुभयो। भगवान बुद्धले भन्नुभयो कि हे सिंगाल, कि यो 6वटा दिशालाई नमस्कार गर्नु आर्य धर्म विनयमा 6वटा दिशा नमस्कार गर्नु भनेको कसरी तिमीलाई थाहा छ त भनेर सोद्धाखेरि गृहपति पुत्र सिंगालले के उत्तर दिनुभयो त भन्दाखेरि भगवान शास्ता, मलाई त यो 6वटा दिशा आर्य धर्म विनयमा कसरी नमस्कार गरिन्छ मलाई थाहा छैन, तर मेरो पिताले मलाई अन्तिम समयमा दिनुभएको आज्ञालाई मात्रै मैले सिरोपर गरेर यो 6वटै दिशा भनेर मैले पूर्व पश्चिम उत्तर दक्षिण अनि माथि र तल गएर मैले 6वटा दिशालाई बुझेको छु र त्यो 6वटा दिशालाई मैले नमस्कार गर्ने गरेको छु भनेर सिंगाल पुत्रले भगवान बुद्धलाई भन्नुभयो। अनि सिंगाल पुत्रले भगवान बुद्धलाई यसो भनिसकेपछि भगवान बुद्धले के भन्यो त भन्दाखेरि के तिमीलाई चाहिँ यो 6वटा दिशा भनेको के हो, यसको वास्तविक अर्थ तिमीलाई थाहा छ त सिंगाल भनेर भगवान बुद्धले सोध्नु हुँदाखेरि सिंगाल पुत्रले के चाहिँ उहाँले प्रार्थना गर्नुभयो त भन्दाखेरि भो शास्ता, भो भगवान, मलाई यो 6वटा दिशा भनेको त पूर्व पश्चिम उत्तर दक्षिण माथि तल भन्ने मात्रै थाहा छ, यसको खास अर्थ मलाई थाहा छैन। कृपा गरेर तपाईले मलाई अनुकम्पा राखेर तपाईले चाहिँ वास्तविक यो 6वटा दिशाको अर्थ के हो, 6वटा दिशालाई कसरी नमस्कार गरिन्छ आर्य विनय धर्ममा हैन। आर्य विनय धर्म भनेको बुद्ध शासनमा भनेको भगवान बुद्धको बुद्ध शासनमा यो 6वटा दिशालाई कसरी नमस्कार गरिन्छ भगवान शास्ता, मलाई चाहिँ कृपा गरेर तपाईले देशना गरिदिनुहोस् भनेर चाहिँ त्यो गृहपति सिंगाल पुत्रले भगवान बुद्धलाई प्रार्थना गरे। त्यसरी प्रार्थना गरिसकेपछि भगवान बुद्धले पनि त्यो सिंगाललाई के भन्नुभयो त भन्दाखेरि त्यसो भए सुन, ध्यान दिएर सुन, आर्य धर्म विनयमा बुद्ध शासनमा
सधर्ममा यो 6वटा दिशालाई नमस्कार गर्नु भनेको वास्तविक रूपमा अर्थपूर्ण रूपमा हामीले नमस्कार गर्ने हो भने यसरी हो भनेर भगवान बुद्धले सिंगालालाई उपदेश दिनुभयो। ती उपदेशलाई यहाँ चाहिँ गृह विनय गृह विनय भनेर पनि भनिन्छ। सिंगालवाद सूत्र, सिंगाललाई भगवान बुद्धले ओवाड दिनुभएको, उपदेश दिनुभएको कारणले यसलाई चाहिँ सिंगालवाद सूत्र भनेर पनि भनिन्छ हैन। अब त्यसपछि भगवान बुद्धले के भन्नुहुन्छ, हे गृहपुत्र सिंगाल, 6वटा दिशालाई नमस्कार साँच्चै गर्ने हो भने जसले 14वटा अकुशल कर्महरूलाई त्याग्दछ हैन, 14वटा अकुशल कर्महरू जसले त्यागेर नमस्कार गर्दछ उसले मात्रै सही रूपमा यो नमस्कार गरेको हुन्छ। साँच्चै 6 दिशामा हामीले नमस्कार गर्ने हो भने त्यो 14वटा अकुशल कर्महरू, कार्यहरू त्यसलाई हामीले त्याग्नु पर्छ। त्यो 14वटा अकुशल कर्म भनेको कर्म क्लेश 4वटा, पाप कर्म 4वटा, त्यस्तै गरी चाहिँ विनाश कर्म 6वटा। यहाँ विनाश कर्म भनेपछि श्री सम्पत्ति, आफ्नो सम्पत्ति विनाश हुने भनेको हैन। अब सम्पत्ति भनेपछि हामीले के मात्र ठानिरहेका छौं त भन्दाखेरि अब हामीले कमाइरहेको धन सम्पत्तिलाई मात्र, भौतिक सम्पत्तिलाई मात्र हामीले सम्पत्ति ठान्छौं विशेषतः हैन। तर टीकाचार्यहरूले चाहिँ व्याख्या गरेको अनुसार यसलाई चाहिँ सम्पत्ति भन्ने बित्तिकै हामीले चाहिँ भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति हैन, हाम्रो चाहिँ इज्जत पनि एउटा सम्पत्ति हो, बुद्धि पनि एउटा सम्पत्ति हो। त्यो सबै सम्पत्तिहरू विनाश हुने चाहिँ विनाश कर्म भनेर 6वटा छन्। ती विनाश कर्म 6वटा अनि चाहिँ पाप कर्म 4वटा अनि त्यसपछि कर्म क्लेश 4वटा भनेर चाहिँ यसरी त्याग्नु पर्छ भनेर भगवान बुद्धले सिंगालालाई उपदेश दिनुभयो। अब पाप कर्म गर्ने जुन चाहिँ विधिहरू छन् त्यो केले गर्छ हैन, अनि क्लेश कर्महरू केले वृद्धि गर्छ हैन, त्यसपछि विनाश कर्म केले के कस्तो कस्तो कार्य भयो भने विनाश हुन्छ भन्ने हिजो पनि हामीले सरसर्ती भनेका छौं। आज पनि मैले व्याख्या गरे अलिकति चाँडो हैन, किन भन्दाखेरि पछाडिको कुरालाई हामीले अलिकति व्याख्या गर्नुपर्छ हैन। अब कर्म क्लेश 4वटा त्यसलाई हामीले त्याग्नु पर्छ। त्यो कर्म क्लेश 4वटा भनेको के हो त भन्दाखेरि 1 नम्बरमा प्राणी हिंसा गर्नेलाई भनेको हत्या हिंसा त्याग्नु पर्यो। 1 नम्बरमा सबै प्राणीहरू मृत्युदेखि डराउँछन्, सबैलाई जिउन मन लाग्छ, सबैलाई भय लाग्छ, सबैलाई आफ्नो ज्यानको प्यारो लाग्छ। त्यसैले आफू जस्तो अरूलाई पनि सोचेर कसैलाई हत्या नगराऊ। भगवान बुद्धको सिद्धान्त यही हो यो कर्म क्लेशमा। यसरी प्राणी हिंसा गर्न थालियो भने हामी चाहिँ कर्म क्लेशहरू चाहिँ हैन, त्यो कर्मले क्लेशहरू वृद्धि भएर आउँछ के हाम्रो जीवनमा। त्यसैले यो कर्म क्लेश 4वटा मध्येमा सबभन्दा पहिलो प्राणी हिंसा पर्छ। त्यसैले कर्म क्लेश चाहिँ वृद्धि नगर्ने हो भने हामीले प्राणी हिंसा गर्ने त्याग्नु पर्छ। चाहे तपाईले धर्मको नाम होस्, तपाईको धर्मको नाममा होस्, तपाईले कर्मको नाममा होस्, तपाईको त परम्पराको नाममा होस्, तपाईको संस्कृति नाममा होस्, चाहे तपाईले आफ्नो जीविका आर्जन गर्नुको नाममा होस्, तपाईले प्राणी हिंसा चाहिँ गर्नुहुन्न। यति कुरा चाहिँ तपाईले याद गर्नुहोस्। यदि साँच्चै हामीले भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने हो भने हैन। त्यसपछि दोस्रो नम्बरमा के हो त भन्दाखेरि चोरी नगर्ने हैन। आफ्नो नभएको, आफ्नो अधिकारमा नभएको चीज वस्तुहरूलाई, पर अधिकारमा रहेको चीज वस्तुहरूलाई जसरी हुन्छ, लुटेर हुन्छ कि फता गरेर हुन्छ कि जसरी हुन्छ आफ्नो पार्ने, त्यसलाई चाहिँ चोरी गर्ने भनेर चाहिँ भगवान बुद्धले भन्नुहुन्छ। त्यसैले चोरी गर्ने काम पनि छोड्ने।
चाहे तपाईँ लोभ लागेर होस् अरूलाई चाहिँ अब लुतेर होस्, भ्रष्टाचार गरेर होस्, या चाहिँ जसरी हुन्छ तपाईले चाहिँ सिधा आफ्नो चाहिँ शुद्ध कर्मले चाहिँ आर्जित नगर्ने, चोरेर लिने हो त्यस्तो काम पनि छोड्नु पर्छ हैन। त्यस्तै गरी तेस्रो नम्बरमा व्यभिचार पनि गर्नुपर्छ। काम भोगमा लिप्त भएर आसक्त भएर व्यभिचार गर्ने कर्मलाई पनि हामीले त्याग्नु पर्छ है। हामीले अरूलाई चाहिँ अब कुदृष्टि लगाउने, कुविचार गरेर चाहिँ व्यभिचार गर्ने त्यस्तो कार्य पनि हामीले त्याग्नु पर्छ। जुन चाहिँ काम भोगमा लिप्त भएर आसक्त भएर गरिने कार्य हो व्यभिचार हैन। त्यस्तो व्यभिचार पनि त्याग्नु पर्छ। यो पनि चाहिँ क्लेशहरू वृद्धि हुने कर्महरू हो रे के यो। त्यसैले यो व्यभिचार कर्मलाई पनि त्याग्नु पर्छ। त्यसपछि अर्को 4 नम्बरको चाहिँ के हो त भन्दाखेरि झुठो असत्य कुरा बोल्ने, झुठा भन्ने, असत्य भन्ने, बोल्ने वचनले। त्यसैले झुठो कुरा बोल्ने, असत्य कुरा बोल्ने, जसलाई चाहिँ मुसावादा भनेर चाहिँ भगवान बुद्धले भन्नुहुन्छ पाली भाषाबाट, त्यो पनि क्लेश वृद्धि गर्ने कर्महरू हुन् तिनीहरू चाहिँ। त्यसैले त्यो मुसावादा, झुठो कुरा बोल्ने, असत्य कुरा बोल्ने हैन, फटाहा कुरा बोल्ने, चुगली गर्ने आदि इत्यादि हैन, जेस चाहिँ वचनले चाहिँ नराम्रो हुने खाले चाहिँ कुराहरू गर्ने हैन, सत्यलाई असत्य, झुठोलाई असत्य हैन, अब चाहिँ सहीलाई गलत आदि इत्यादि त्यस्ता कुराहरू चाहिँ वचनबाट गर्ने कार्यहरू पनि त्याग्ने। यसलाई 4वटा यो कर्मलाई जस्तै पाली भाषाबाट भन्ने हो भने पानाति पाता अदिन्ना दाना कामेषु मिच्छाचारा मुसावाडा भनेर चाहिँ 5वटा सील मध्ये 4वटा सील चाहिँ यो कर्म क्लेशमा पर्दछ। पानाति पाता हत्या हिंसा नगर्ने हैन, पानाति पाता हत्या हिंसा भनेको भयो त्यो पानाति पाता हुएर पनि हत्या हिंसा नगर्ने। अनि त्यसपछि अदिन्ना दाना हुएर पनि त्यो पनि चाहिँ चोरी नगर्ने, कामेषु मिच्छाचार हुएर पनि व्यभिचार नगर्ने। त्यसपछि मुसावादा हुएर पनि भनेको चाहिँ झुठो असत्य कुरा नबोल्ने, नगर्ने भनेर भनिएको। यो चाहिँ यो पनि त्याग्नु पर्छ है। हामी विशेषतः चाहिँ यो 6वटै दिशालाई नमस्कार गर्ने मान्छेहरू जो छन् यो संसारमा, 6वटा दिशा नमस्कार गर्नु भनेको चाहिँ वास्तवमा के हो त भन्दाखेरि 6वटै दिशाबाट हामीलाई भय, अन्तर्य, विघ्न, बाधा, दिन, दशा आदि इत्यादिहरू चाहिँ नआओस् भनेर हाम्रो जीवनबाट गर्नुपर्ने जुन कार्य विधिलाई नै 6वटा दिशा नमस्कार भनेर भनेको। तर चाहिँ अब सिंगालले आफ्नो बुवाले जुन भनेको कुरा सही रूपमा नबुझेर उसले ठान्यो कि पूर्वमा हेरेर नमस्कार गर्ने, पश्चिममा हेरेर नमस्कार गर्ने, उत्तरमा हेरेर नमस्कार गर्ने आदि यो 6वटा दिशामा हेरेर नमस्कार गर्ने ठानेको। तर वास्तवमा के हो त भन्दाखेरि 6 दिशा नमस्कार भनेको आर्य विनयमा चाहिँ के भनेर बुझ्नुपर्छ तपाईहरुले भन्दाखेरि 6वटा दिशाबाट हामीलाई विविध त्यो भय, अन्तर्य, विघ्न, बाधाहरू हैन, अब दुःख कष्टहरू आइरहन सक्छ हैन। त्यस्तो 6 दिशैबाट जुन दुःख कष्ट, पीर, चिन्ता, रोग शोक, भय, अन्तर्य, विघ्न, बाधा त्यस्तो नआओस् भन्नको लागि हामीले जुन चाहिँ कर्म, कर्तव्य, कार्य विधिहरू गर्नुपर्छ त्यसलाई नै भगवान बुद्धले 6 दिशा नमस्कार भनेर भन्नुभएको। यसमा चाहिँ कर्म क्लेश 4वटा पनि त्याग्नु पर्छ। अनि मात्र तपाईले 6वटा दिशाबाट तपाईलाई के आउँदैन? भय, अन्तर्य, विघ्न, बाधा, दिन, दशाहरू आउँदैन। कर्म क्लेश 4वटा भयो। अब 4 प्रकारले हामीले चाहिँ पाप कर्महरू गर्दछ यो संसारमा हैन। पाप कर्महरू चाहिँ 4 प्रकारले गर्दछ भनेको हिजो मैले भन्ने छन्दागति, लेख्नुस् है, छन्दागति, द्वेषागति, मोहागति, भयागति भनेर 4 प्रकारले हामीले पाप कर्म गर्दछ। यो गतिमा हामी पर्यो भने चाहिँ तपाईले पाप कर्म गर्नुपर्ने हुन्छ। त्यसैले त्यस्तो चाहिँ गतिमा चाहिँ हामी नपर्ने भनेको त्यस्तो चाहिँ अवस्थामा हामी नपुग्ने भनेको, त्यो भनेको मतलब। अब चाहिँ छन्दागति भनेको के हो त? छन्दको बसमा परेर
हामीले पाप कर्महरू गरिरहेका हुन्छौं। पाप कर्म भनेको के हो त भन्दाखेरि अरूलाई दुःख दिने, कष्ट दिने, अरूलाई चाहिँ अब नोक्सान गर्ने, हानि गर्ने आदि इत्यादि सबै चीज चाहिँ के हो त भन्दाखेरि पाप कर्महरू हुन्। त्यो पाप कर्म भनेको एक नम्बर छन्दागति भनेर चाहिँ छन्दको बसमा परेर पनि हामीले चाहिँ पाप कर्महरू गरिरहेका हुन्छौं। त्यो छन्द भनेको चाहिँ लोभ, राग, आसक्त, लिप्त भएर कुनै पनि त्यस्तो चीजमा चाहिँ हामीले चाहिँ लोभ लगाएर, राग जगाएर, आसक्त भएर, लिप्त भएर चाहिँ हामीले त्यस्तो चाहिँ छन्दको बसमा परेर पनि हाम्रो शरीर, वचन, मनबाट चाहिँ अरूको हानि, नोक्सानी, अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने कार्यहरू हामीबाट हुन सक्छ। त्यसैले यो छन्दको बसमा नपर्ने छन्दागति भन्छ त्यसलाई, हैन। राम्रोसँग सुन्नुस् है, यो गृहस्थीहरूको लागि त सबैको लागि आवश्यक छ, तर अझै यो गृहस्थीहरूको लागि त झनै आवश्यक छ। किन भन्दाखेरि हाम्रो जीवन भनेको चाहिँ जस्तो सुकै धर्म कर्म भने तापनि गृहस्थी जीवनमा यो लोभ, द्वेष, यो लोभहरू, रागहरू, हैन, आसक्त हुने, यो लिप्त हुने त्यस्तो स्वभावहरू कता कताबाट चाहिँ आइरहेको हुन्छ क्या तपाईहरुको। त्यसैले यो चीज चाहिँ छन्दागति हो है। भगवान बुद्धले यो भयो भने हाम्रो शरीर, वचन, मनबाट पाप कर्म हुन्छ है भन्नुभएको छ। योबाट पाप कर्म भयो भने चाहिँ यो 6वटा दिशाबाट हामीलाई चाहिँ के हुन सक्छ त भन्दाखेरि भय, अन्तराय, विघ्न, बाधा, दिन, दशाहरू चाहिँ हामीलाई आउन सक्छ है भनेर तपाईले चाहिँ यो छन्दको बसमा परेर पाप कर्म नगर्नुलाई नै 6वटा दिशालाई एकै पटक नमस्कार गर्नु जस्तै हो। तपाईको बुझिरहनु भएको छ है तपाईहरुले। हिजो भन्दा अलिकति मैले चाहिँ अब व्याख्या गरेको है। अब त्यसपछि छन्दको बसमा परेर पनि तपाईहरुले पाप गर्न सक्नुहुन्छ भने द्वेषको बसमा परेर पनि हामीले पाप कर्महरू गर्न सक्छ। अब पाप भनेको थाहा पाउनु भयो नि, जुन कार्य गर्दाखेरि आफूलाई पनि भलो हुँदैन, अरूलाई पनि भलो हुँदैन, आफूलाई पनि हानि हुन्छ, अरूलाई पनि हानि हुन्छ, आफूलाई पनि लाभ छैन, अरूलाई पनि लाभ छैन, हैन। मुख्यतः हामीले पाप कर्म भनेपछि अर्कालाई हानि, नोक्सानी, दुःख, कष्ट दिने चाहिँ तपाईको शरीर, वचन, मनबाट त्यस्तो कर्म हुन गयो भने त्यस्तोलाई चाहिँ पाप भनेर भनिन्छ। भनेपछि द्वेषको बसमा परेर, जसलाई द्वेषागति भनेर भनिन्छ, द्वेषको गतिमा परेर पनि हामीले चाहिँ पाप कर्म गर्न सक्ने रहेछ। अब रिस, हैन, क्रोध, द्वेष, हैन, पटिग, व्यापार, हैन, त्यो सबै द्वेषको लक्षणहरू हुन्, हैन। अब तपाईको रिस, क्रोध त्यसको बसमा परेर पनि तपाईले चाहिँ यो शरीरबाट, यो मनबाट, यो वचनबाट चाहिँ अरूलाई हानि, नोक्सानी, दुःख, कष्ट दिने कार्यहरू गर्न जानु पर्ने हुन्छ। त्यसैले द्वेष राख्नु भनेकै तपाईले चाहिँ पाप कर्म गर्नको लागि बिउ रोपेको जस्तो हुन जान्छ के। त्यसैले द्वेषलाई पनि आइहाल्यो भने चाहिँ, द्वेष आइहाल्यो भने चाहिँ तपाईले नआउने भन्ने त हुँदैन। अब हामी अरन्त त भएको छैन, त्यसैले द्वेष त आइहाल्छ, हैन। द्वेष आए पनि तपाईले चाहिँ जानिदिनुपर्छ, त्यो चाल पाइदिनुपर्छ कि यो त द्वेष हो, यो त चाहिँ पाप कर्म गर्नको लागि बिउ समान हो। भगवान बुद्धले यो द्वेषको बसमा परेर हामीले शरीर, वचन, मनबाट पाप कर्म हुन जान सक्छ है। यस्तो पाप कर्म भयो भने चाहिँ त्यो भनेको चाहिँ 6वटै दिशाबाट हामीलाई के आउन सक्छ त? भय, अन्तराय, विघ्न, बाधा, दिन, दशाहरू आउन सक्छ। द्वेषको बसमा परेर हामीले चाहिँ त्यसरी चाहिँ द्वेषले चाहिँ तपाईलाई चाहिँ धर्म गराउनै सक्दैन के। त्यसले जसरी तपाईको छन्दागतिले लोभ, राग, आसक्त, लिप्तले तपाईलाई चाहिँ के भन्छ त्यो धर्म गराउन सक्दैन, त्यसरी नै द्वेषले पनि तपाईलाई कहिले पनि धर्म गराउन सक्दैन। उसले तपाईलाई पाप गराउनमा नै उसले चाहिँ जोड टोडले तपाईलाई खचेटिरहेको हुन्छ। त्यसैले तपाईले द्वेष आउने बित्तिकै यो चाहिँ भएन है, किन त यसले पाप कर्म गराउँछ। पाप कर्म हुने बित्तिकै तपाईले 6वटै दिशाबाट तपाईलाई के विघ्न बाधाहरू आउँछ, हैन। पाप कर्म हुनेहरूलाई चाहिँ 6वटै दिशाबाट के आउँछ? विघ्न बाधा आउँछ। अब तपाईलाई विघ्न बाधा आएपछि त दुःख हुने भयो, कष्ट हुने भयो, पीडा हुने भयो, आँसु झर्ने भयो, मन आकुल व्याकुल हुने भयो, हैन। अब त्यस्तो परिस्थिति हामी कसैलाई मन पर्दैन, हामीले चाहेको पनि होइन त्यो चाहिँ, हैन, हाम्रो चाहना पनि होइन त्यो। त्यसैले
भगवान बुद्धले के भन्नुहुन्छ र द्वेषागति, द्वेषको बसमा परेर पनि हामीले पाप कर्म गर्न सक्छ है। त्यसैले द्वेष आउने बित्तिकैलाई चाहिँ त्यसलाई होस राख, यो द्वेष भनेको पाप कर्म गर्नको बिउ हो, यसलाई मैले चाहिँ के गर्नुहुन्न, यसलाई चाहिँ मलजल गर्नुहुन्न। आउँछ तपाईको मनमा पनि द्वेष आउँछ, उसको मनमा पनि द्वेष आउँछ, रिस त आइहाल्छ। अब यो समाज भनेको चाहिँ कस्तो, जतिसुकै रिस नउठाउने हैन, रिस नरिसाउने भने तापनि के गर्छ त, त्यसले रिस उठाउनै पर्ने अवस्था आइपर्छ तपाईको जीवनमा। अब अझ तपाईको गृहस्थी जीवनमा त यो त दिन दिनै आइरहेको हुन सक्छ हैन। अब त्यस्तो अवस्थामा चाहिँ तपाईले त्यो द्वेषलाई चाहिँ होस राख्दिने। जसरी हामी विपश्यना ध्यान भावनामा शरीर र मनको जे उत्पन्न हुन्छ, जस्तो उत्पन्न हुन्छ, ती विषयवस्तुहरूलाई चाहिँ स्मृतिले होस राख्दिने, चाल पाइदिने, जागृत भइदिने हैन। त्यसरी नै अब जीवनमा हामी चाहिँ अब जीवन यापनको विषय, दैनिक जीवनमा चाहिँ हाम्रो यो द्वेष पनि उत्पन्न हुन सक्छ हैन। अब द्वेषको बसमा परेर पनि हामीले त्यसरी चाल पाएर पाप कर्महरू नगर्ने, अनि मोहको बसमा परेर पनि अब थाहा नपाउने के यो ठीक छ कि यो गलत छ कि, यो धर्म संस्कृति परम्परा नाना थरीकाहरू भनेको छ यो समाजमा, यस्तो जन्जाल यो बुनिरहेको छ यो समाजमा हैन। त्यो कुराहरू हामीलाई यथावत रूपमा केही थाहा छैन, तर पनि गरिरहनु परेको हुन्छ। यो गर्दा सही हुन्छ कि त्यो गर्दा सही हुन्छ, थाहा छैन हामीलाई हैन। त्यसैले यो वचनले के बोल्यो भने सत्य हुन्छ, के बोल्यो भने चाहिँ असत्य हुन्छ, के बोल्यो भने कुशल हुन्छ, के बोलेन भने अकुशल हुन्छ भन्ने कुरा थाहा छैन उसलाई। शरीरले के गरियो भने चाहिँ कुशल हुन्छ अकुशल हुन्छ थाहा छैन उसलाई। मनले के गर्यो भने कुशल हुन्छ, के गरेन भने अकुशल हुन्छ थाहा छैन उसलाई। हो, त्यसरी चाहिँ मोहको बसमा परेर पनि हामीले पाप कर्महरू गरिरहेको हुन्छ। यो कुशल र अकुशल हैन, दश कुशल र दश अकुशल भन्ने छ। मैले चाहिँ कुशल भन्ने उपदेश पनि मैले गरेको छु, देशना पनि गरेको छु। पहिलाको चाहिँ तपाईहरुले युट्युबमा हेर्न जान सक्नुहुन्छ हैन। त्यो चाहिँ कुशल के हो अकुशल के हो थाहा नपाएर गर्ने कार्यहरू पनि छन् यो। अब त्यस्तोमा चाहिँ अब चाहिँ मानौ कि तपाईको आँखामा नै पट्टी बाडेको जस्तो अन्धकार भएर तपाई हिँडेको जस्तो, कता हिँडेको के गरेको केही थाहा नहुने के, त्यस्तोमा परेर पनि चाहिँ तपाईको चाहिँ पाप कर्महरू हुन जान सक्छ, भइरहेको पनि छ होला। त्यसैले चाहिँ मैले यो गरिरहेको जुन चाहिँ शरीरबाट वचनबाट मनबाट जुन कार्यहरू गरिरहेको छु, त्यो कार्यहरू सही मानेमा त्यो चाहिँ सही हो कि होइन तपाईले बुझ्नुपर्छ, जान्नुपर्छ। अब तपाईले चाहिँ अब बोली वचनबाट कति कामहरू गरिरहेको हुन्छ केही थाहा छैन, बोल्नु पर्यो बोलिरहेको छु भनेर हैन, शरीरबाट गर्नुपर्छ गरिरहेको छु, मनले धारण गर्नुपर्छ धारण गरिरहेको छु। अब तपाईहरुको कति कुराहरू त तपाईले चाहिँ जस्तै तपाईले चाहिँ अब धर्म कर्मको नाममा कति बलि दिनुहुन्छ, कति वचनले चाहिँ नाना थरीको बोल्नुहुन्छ, कति शरीरले के गर्नुहुन्छ नि तपाईहरु है। ओहो, यो शरीरले कति दुःख भोगेर तपाई हिँड्नुहुन्छ, त्यो सही हो कि गलत हो थाहा छैन। यो वचनले कति चीजहरु तपाईले बजिरहेको हुन्छ, त्यो सही हो कि गलत थाहा छैन। कति हामीले कर्महरू गरिरहेको हुन्छ, कसलाई मारिरहेको हुन्छ, कसलाई के गरिरहेको हुन्छ, कसलाई के गरिरहेको हुन्छ। ओहो, त्यो सुन्दाखेरि रौँ नै ठाडो ठाडो भएर आउँछ हैन। अब त्यस्तो कार्यहरू के थाहा छैन, ज्ञान छैन, बुद्धि छैन, विवेक छैन, प्रज्ञा छैन, तर गरिरहेको हुन्छ। त्यस्तो पनि चाहिँ अब मोहको बसमा हैन, थाहै नपाइकन पनि हाम्रो जीवनमा धेरै अकुशलहरू पाप कर्महरू भइरहेको हुन्छ। त्यसैले तपाईले बुझ्नुपर्छ यो सही हो कि गलत हो। त्यो चाहिँ त आर्य धर्म विनय अनुसार यो कुरालाई भगवान बुद्धको धर्मले के भनेको छ, भगवान बुद्धले यो विषयमा के देशना गर्नु भएको छ, यसो तुलना गरेर यसो चाहिँ हेरेर जाँचेर हेर्ने हो के। त्यसपछि अर्को भनेको भएको बसमा परेर पनि हामीले पाप कर्म गर्दछ डराएर के, डर र त्रासले गरेर पनि अब गर्न हुँदैन भनेर थाहा पनि छ के तपाईले। फेरि जस्तै बलि दिने काम हैन, अब तपाईले चाहिँ अब धेरैलाई अहिले त धेरैलाई थाहा भइसक्यो कि वास्तवमा देवताहरूले चाहिँ मलाई बलि देऊ भनेको त छैन होला है। मैले त त्यस्तो कहीँ पनि पढेको छैन, कुनै पनि देवी देवताहरूले मलाई बलि देऊ भनेको त छैन होला मेरो विचारमा हैन। अब हामी चाहिँ अब डर र त्रासको कारणले पनि पाप कर्महरू गरिरहेको हुन्छ हैन। हामीले चाहिँ अब कसैलाई चाहिँ अब के हुन्छ त भन्दाखेरि यो गरेन भने यस्तो भइ आउँछ, यो गरेन भने यहाँ हुन्छ त्यहाँ हुन्छ,
यस्तो हुने भयो, खत्तम हुने भयो, ल बर्बाद हुने भयो भनेर चाहिँ अब त्यस्तो डर त्रासहरू चाहिँ हाम्रो मानसिकतामा त्यो छिराएको हुन्छ। अनि त्यो आफ्नो डरलाई चाहिँ हटाउनको लागि हामीले चाहिँ नाना थरीको पाप कर्महरू गरिरहेको हुन्छ। तपाईले याद गर्नुभएको होला, तपाईको समाजमा त्यस्तो घटनाहरू छ। डर र त्रासको कारणले, ज्ञान र बुद्धिको लागि होइन कि डर र त्रास हटाउनको लागि पनि धेरै कार्यहरू चाहिँ गरिरहेको हुन्छ हैन। त्यसरी भयमा परेर पनि हामीले पाप कर्म गरिन्छ भनेर 4 प्रकारले पाप कर्म गरिन्छ हाम्रो जीवनमा। छन्दागति, द्वेषागति, मोहागति र भयागति भनेर 4 प्रकारले छन्दको वशमा परेर, द्वेषको वशमा परेर, मोहको वशमा परेर र भयको वशमा परेर हाम्रो जीवनबाट, शरीर वचन मनबाट अर्कालाई दुःख, कष्ट, शोक, पीर, चिन्ता आदि इत्यादि दिने कार्यहरू गरिरहेको हुन्छ र आफूलाई पनि त्यही कर्मले त्यसै दुःखहरू दिइरहेको हुन्छ तपाईहरुले। यो चीज चाहिँ हामीले त्याग्नु पर्छ। त्यसपछि चाहिँ 6वटै दिशाहरूबाट हामीलाई कुनै पनि दिशाबाट हाम्रो जीवनमा त्यस्तो भय, अन्तराय, विघ्न, बाधा, दिन, दशा, शोक, चिन्ता, पीर केही पनि आउँदैन। त्यही हो नमस्कार भनेको। 6वटा दिशालाई नमस्कार भनेकै 6वटा दिशाबाट आउने भय, अन्तरायलाई रोक्ने कार्य कर्महरू गर्ने भनेको। अब आयो तपाईहरुले चाहिँ अझै 6वटा दिशाबाट तपाईहरुलाई चाहिँ अब त्यस्तै हैन विघ्न बाधाबाट चाहिँ वञ्चित हुनको लागि विनाश कर्म भनेर अर्को 6वटा छ। त्यो विनाश भनेको के को विनाश त भन्दाखेरि श्री सम्पत्तिको विनाश। सम्पत्ति विनाश हुने 6 प्रकारको कर्महरू, कार्यहरू भनेर भगवान बुद्ध देशता गर्नुभएको छ। त्यो भनेको चाहिँ सम्पत्ति भन्ने बित्तिकै धन सम्पत्ति मात्र होइन, अघि नै भने मैले शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, भौतिक सम्पत्ति सबै पर्छ। अब त्यो 6वटा चाहिँ कर्महरू चाहिँ हिजो पनि मैले सरस्वती भने, आज पनि मैले तपाईलाई सरस्वती भन्ने गर्छु। जसले यो कर्महरू गर्छन् तिनीहरूले आफ्नो सम्पत्ति विनाश गरिरहेका हुन्छन्। 1 नम्बर सुरापान, मद्यपान, लागु पदार्थ सेवन गर्नेहरूले आफ्नो सम्पत्ति विनाश गरिरहेका हुन्छन्। 1 हैन, बिहानदेखि खाने, बिहानदेखि पिउने हैन, त्यसपछि लागु पदार्थहरू सेवन गर्ने, लत परेर मन मस्तिष्क सबै स्वाहा गरिदिने, हेर्दाखेरि हामीले तानेको जस्तो हुन्छ, खाएको जस्तो हुन्छ, तर हामीले खाएको होइन कि त्यो लागु पदार्थ हामीलाई खाइरहेको हामीले चालै पाउँदैन। त्यसैले धनको नाश भनिन्छ नि, धनको नाश जीवनको वनवास हैन। त्यसरी नै धनको नाश हुन्छ, तपाईको स्वास्थ्य नाश हुन्छ, तपाईको बुद्धि नाश हुन्छ, तपाईको चाहिँ इज्जत नाश हुन्छ, तपाईको चाहिँ परिवार नाश हुन्छ। नाशै नाश, विनाशै विनाश। यो लागु पदार्थ, मद्यपान, यो चाहिँ सुरापान, यसले चाहिँ के गर्छ, यो विनाशै विनाश गर्छ। त्यसैले भगवान बुद्धले यो पनि छोड्नुपर्छ है, यो चाहिँ विनाश हुने कर्महरू पनि त्याग्नुपर्छ भनेर भन्नुभएको छ। अनि त्यसपछि दोस्रो नम्बरमा के आयो, कुबेलामा भनेको जुन बेला पायो त्यही बेलामा। कुबेला भनेको अबेला, जुन बेला पायो त्यही बेला हामी चाहिँ हिँडडुल गर्ने, हिँड्न जाने, घुम्ने भनेको। अब बेला न कुबेला हामी चाहिँ यताउता हिँड्न थाल्यो भने त्यस्ता व्यक्तिहरूको पनि हानि हुने रहेछ। कुनै कुनै दोष लाग्ने हुन्छ, घरमा जता घुम्न थाल्यो भने चाहिँ घरमा चाहिँ चोरी हुन सक्छ हैन। जुन समयमा पनि तपाईहरु बाहिर निस्केर यताउता घुम्न थाल्यो भने विभिन्न भयहरू आउन सक्छ, विघ्न बाधाहरू आउन सक्छ। त्यस्ताको जीवनमा चाहिँ के हुन सक्छ, त्यो श्री सम्पत्तिहरू जुन बेला पायो अब चाहिँ घुम्न जाने, यता घुम्न जाने, उता घुम्न जाने, राति घुम्न जाने, त्यसरी चाहिँ बेला न कुबेला कुबेलामा चाहिँ घुम्न जाने, हिँडडुल गर्ने, यता जाने, उता जाने गर्छन् नि मान्छेहरू। त्यस्ता मान्छेहरूले पनि धनको नाश गर्छ। धन भयो भनेपछि त के को भयो तपाईलाई थाहै छ। त्यसपछि तेस्रो नम्बरमा के हो त भन्दाखेरि नाचगान र रसरङ्ग गरेर हिँड्ने व्यक्तिहरूको पनि धन नाश हुन्छ। अब नाचगानमा मात्रै रमाएर, रसरङ्गमा मात्रै रमाएर बसेर चाहिँ यता नाचगान हेर्न जाने, उता नाचगान हेर्न जाने, यता रसरङ्ग गर्न जाने, उता रसरङ्ग गर्न जाने हैन। त्यस्ता व्यक्तिहरूको पनि के हुन्छ त, सम्पत्ति विनाश भएर जान्छ। त्यस्तै गरी चाहिँ 4 नम्बरमा के छ त भन्दाखेरि जुवा तास खेल्नु रे।
जुवा तास खेल्नेहरू जो चाहिँ मान्छेहरू चाहिँ जुवाडे हुन्छ हैन, बाढमासी हुन्छ, उनीहरू चाहिँ जहिले पनि त्यही चाहिँ जुवा कसरी खेल्ने, तास कसरी खेल्ने हैन, त्यसैमा उनीहरूको चित्त लागि परेको हुनाले उनीहरू त्यसैमा लिप्त भएर खेल्ने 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 हैन, साथीहरू बतुल्यो, यसा बोलायो उसा बोलायो, अनि त्यो खेल्ने बेलामा चाहिँ अब विभिन्न चिजहरू हुन्छ के, तपाईले खाने हुन्छ, त्यहाँ झगडा आदि इत्यादि हरेक चिज त्यहाँ भएर आउँछ हैन। त्यसैले चाहिँ यो जुवा तास खेल्ने, जुवाडे हुनु, बाह्रमासे हुनुमा पनि चाहिँ यो सम्पत्ति विनाश हुने कारण अर्को पनि हो। त्यस्तै गरी 5औं नम्बरमा के छ त भन्दाखेरि कुमित्रको संगत गर्ने। कुमित्रको संगत भनेको चाहिँ यो चाहिँ अब नराम्रो साथीहरू हुन्छ तपाईहरुको। नराम्रो साथी भनेपछि कस्तो त भन्दाखेरि राम्रो काममा बाधा दिने, नराम्रो काममा प्रोत्साहन गर्ने, आफू पनि राम्रो काम नगर्ने, अरूले साथीले गर्न लाग्यो भने पनि त्यस्ता राम्रा कामहरू रोक्ने, त्यस्तालाई चाहिँ के भन्छ, नराम्रो मित्र, कुमित्र भनेर भनिन्छ। जसले तपाईको अगाडि मात्रै प्रशंसा गर्छ, पछाडि चाहिँ फेरि कुरा काट्छ, सुखमा मात्रै तपाईको साथमा बस्छ, दुःखमा फेरि टाढा टाढा भाग्छ, खाने बेलामा चाहिँ भाग लाउन आउँछ, खुवाउने बेलामा टाढा टाढा भाग्छ, हो त्यस्तालाई चाहिँ के भनिन्छ, कुमित्र भनेर भनिन्छ भनेर तपाईले बुझ्नु पर्यो। त्यस्ता कुमित्रहरूको संगत गर्न थाल्यो भने पनि तपाईको चाहिँ धन सम्पत्तिहरू नाश भएर जान्छ। त्यस्तै गरी अर्को 6 नम्बरको के छ त भन्दाखेरि अल्छी भएर बस्ने। अल्छी भएर बस्यो भने पनि तपाईको धन सम्पत्ति के भएर जान्छ, विनाश भएर जान्छ भनेर चाहिँ भगवान बुद्धले यो 14 वटा अकुशल कर्महरूलाई जसले त्याग्छ उसले 6 वटा दिशालाई नमस्कार गरेको जस्तो हुन्छ। भनेको मतलब 6 वटै दिशाबाट उसलाई जीवनमा कहिले पनि चाहिँ भय अन्तराय विघ्न बाधाहरू आउँदैन। त्यसैले 6 वटा दिशा नमस्कार गर्नु भनेको यो 14 वटा अकुशल कर्महरूबाट अलग भएर बस्नु भनेकै 6 वटा दिशालाई नमस्कार गर्ने भनेर आर्य विनयमा उल्लेख गरिएको छ। बुझ्नुभयो है? मैले हिजो पनि यो अलिअलि व्याख्या गरेको छु। अब मैले चाहिँ अब भगवान बुद्धले फेरि के भन्नुभयो त भन्दाखेरि, हे गृहपुत्र सिंगाल, 6 वटा दिशालाई के चाहिँ कुन दिशालाई कुन व्यक्तिलाई दर्शाइएको छ त्यो पनि बुझ भनेर चाहिँ भन्नुभयो। अनि 6 वटा दिशालाई के चाहिँ कुन कुन व्यक्तिहरू कुन कुन दिशामा पर्छ भनेर भगवान बुद्धले दर्शाउनु भयो त भन्दाखेरि, पूर्व दिशा भनेको चाहिँ माता पिता, दक्षिण दिशा भनेको गुरु आचार्य दर्शाइएको छ, पश्चिम दिशा भनेको चाहिँ पति पत्नी पुत्र पुत्री, भनेको मतलब परिवार नै ठानु अहिले हैन। अब तपाईहरुले चाहिँ अब तपाई चाहिँ अब लोग्ने मान्छे हो भने पत्नी पुत्रहरू ठान्नुस् हैन। अब स्त्री हो भने पति पुत्र ठान्नुस्। त्यसपछि उत्तर दिशा भनेको चाहिँ इष्ट मित्रलाई उत्तर दिशा भनेर दर्शाइएको छ आर्य विनयमा। अधो दिशा भनेको नोकर चाकर, अधो दिशा भनेको तलतिरको दिशा, त्यो तलतिरको दिशालाई चाहिँ नोकर चाकर भनेर चाहिँ दर्शाइएको छ भने ऊर्ध्व दिशा भनेको चाहिँ श्रमण ब्राह्मण भिक्षुहरूलाई दर्शाइएको छ। यसरी 6 वटा दिशालाई 6 प्रकारका व्यक्तिहरूसँग दाँजेर आर्य विनयमा दर्शाइएको छ, प्रस्तुत गरिएको छ भन्नु पर्यो। के हो रे तपाईहरुले चाहिँ थाहा पाउनु भयो होला। 6 वटा दिशा भनेपछि के पर्यो त भन्दाखेरि थाहा पाउनुभयो? पूर्व दिशा माता पिता, दक्षिण दिशा गुरु आचार्य, पश्चिम दिशा पत्नी पुत्र, त्यसपछि उत्तर दिशा भनेको चाहिँ इष्ट मित्र, अनि चाहिँ अधो दिशा भनेको चाहिँ तलतिर नोकर चाकर, ऊर्ध्व दिशा भने माथिपट्टि, त्यसपछि चाहिँ श्रमण ब्राह्मण र भिक्षुहरूलाई पर्दछ हैन। अब साँच्चैकै तपाईलाई चाहिँ श्रमण ब्राह्मण भिक्षुहरू, त्यस्तै नोकर चाकर, इष्टमित्र, पति पत्नी, गुरु आचार्य, माता पिता हैन, त्यो दिशालाई तपाईले चाहिँ अब पूर्व दिशामा तपाईले यसरी नमस्कार गर्नुभयो भने चाहिँ कुन बेला तपाईले साँच्चैकै त्यो पूर्व दिशा एउटा दिशाको तपाईले नमस्कार गरेको हुन्छ त भन्दाखेरि त्यो 14 प्रकारको त्यो अकुशल कर्महरूबाट ताडियो भने त 6 वटै प्रकारको दिशाहरूबाट हामीले चाहिँ नमस्कार गरेको जस्तो हुन्छ हैन। अब तपाईले पूर्व दिशा नमस्कार गर्नुभयो भने कसलाई तपाईले नमस्कार गर्ने, यानी कि कसलाई तपाईले चाहिँ आफ्नो काम कर्तव्य पूरा गर्ने त भन्दाखेरि पूर्व दिशा भनेको माता पिता हैन। अब माता पिता भनेर पर्छ भने
माता पिता पूर्व दिशा भनिसकेपछि पूर्व दिशालाई नमस्कार गर्नु भनेकै छोराछोरीहरूले आफ्नो माता पिता बुवा आमालाई गर्नुपर्ने काम कर्तव्य पूरा गर्नुलाई नै यहाँ पूर्व दिशा नमस्कार गर्नु भनेर भनिन्छ। यति कुरा तपाईहरुले बुझ्नु पर्यो है। त्यसैले पूर्व दिशा माता पिता नमस्कार गर्नु भनेको काम कर्तव्य छोराछोरीहरूले काम कर्तव्य पूरा गर्ने हो भने त्यो काम कर्तव्य भनेको के हो यो पनि तपाईहरुले बुझ्नु पर्यो। त्यसो भएर छोराछोरीहरू तपाईहरुले आफ्नो बुवा आमाहरूलाई चाहिँ गर्नुपर्ने काम कर्तव्यहरू 5 वटा छन्। त्यसपछि तपाईहरुले चाहिँ पूर्व दिशाबाट तपाईले अब भय अन्तराय विघ्न बाधाहरू आउँदैन। तपाई पूर्व दिशाबाट तपाई सुरक्षित हुनुहुन्छ। त्यसको लागि तपाईले 5 वटा काम कर्तव्य बुवा आमाले गर्दिनु पर्छ। त्यो 5 वटा काम कर्तव्य भनेको के हो त भन्दाखेरि सबभन्दा पहिलो पालन पोषण गर्ने। के गर्ने? पालन पोषण गर्ने। बुवा आमाहरूलाई हामीले जस्तो सुकै अवस्था भए पनि तपाईले आफ्नो बुवा आमा भनेको आफ्नो जन्मदाता हुन् हैन। आफ्नो चाहिँ अब सृष्टिकर्ता नै हाम्रो बुवा आमाहरू हुन् हैन। हाम्रो चाहिँ जिउँदो देवता नै बुवा आमा हुन्। जीवित मान चाहिँ ब्रह्मा नै हाम्रो आमा बुवा हुन्। त्यसैले आमा बुवाहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? पालन पोषण गर्नुपर्छ। मलाई त गाह्रो भयो यो बुढाहरूले गरेर यस्तो भयो उस्तो गयो भनेर चाहिँ तपाईले जन्माउनु हुने बुवा आमालाई गएर चाहिँ त्यहाँ वृद्धाश्रममा छोड्नुहुन्न। आफूले नै पाल्नुपर्छ। तपाईले बुवा आमाले चाहिँ बच्चा बेलामा मलाई कस्तो गाह्रो भयो पाल्नको लागि भनेर बुवा आमा तपाईले चाहिँ बालाश्रममा लगेर छोड्नु भएको छैन नि। जसरी हुन्छ दुःख कस्तो सहेर भए पनि तपाई बुवा आमा दुईजनाले तपाईको दर्जनौं छोराहरूलाई पालेकै हो कि होइन? अब चाहिँ दर्जनौं छोराछोरीहरू भएर तपाईले चाहिँ दुईजना बुवा आमाले पालन नसक्नु भयो भने त त्यो त अब काम कर्तव्य भएन नि त्यो। त्यसैले चाहिँ तपाईहरुले बुझ्नु पर्यो बुवा आमालाई चाहिँ के गर्नु पर्यो त? पालन पोषण गर्नु पर्यो हैन। त्यस्तै गरी दोस्रो नम्बरमा चाहिँ कामकाज गरिदिनु पर्छ। बुवा आमाहरूको चाहिँ कामकाजहरू धेरै हुन्छ हैन। जस्तै बिरामी पर्दाखेरि अस्पताल लगिदिने अनि घरको खेतको आदि इत्यादिको कामहरू कर्तव्यहरू हुन्छन् हैन। बुवा आमालाई चाहिँ अब नुहाइदिने अब के गर्नुपर्छ तपाईले चाहिँ बुवा आमाको लागि चाहिँ हरेक काम कर्तव्यहरू भएर आउँछ। तपाईले पछि बुवा आमाहरू चाहिँ वृद्ध अवस्थामा पुर्याउँदाखेरि तपाईले खाना पकाएर खुवाइदिने सारा चीज तपाईले गरिदिनु पर्छ बुवा आमाको हैन। लुगा सुगा धोइदिनेदेखि लिएर तपाईको सबै गर्नुभएको छ नि त बुवा आमाले हैन। त्यस्ता बुवा आमा प्रति तपाईले चाहिँ मैत्री सहगत मैत्री चित्त राखेर आमा बुवा प्रति गर्नुपर्ने सबै कामकाजहरू तपाईहरुले छोराछोरीले गरिदिनु पर्छ। चाहे त्यो स्वास्थ्यको होस्, चाहे त्यो परिवारमा होस्, चाहे त्यो घरभित्रको होस्, चाहे त्यो घर बाहिरको होस्, परिवारमा परिआएको सबै कामकाजहरूको जिम्मेवारी तपाईले अब लिनु पर्यो। छोराछोरीहरू भएपछि बुवा आमाहरूलाई कोक्राएर बुवाहरूलाई चाहिँ त्यो बुढो अवस्थामा चाहिँ काम गराइरहनु हुन्न। अब चाहिँ तपाईहरुले चाहिँ छोराछोरीहरू त आफू नै सक्षम भएर आयो भने त बुवा आमाहरूलाई चाहिँ रेस्ट गराउनु पर्छ। बुवा आमा तपाईहरुले अब चाहिँ दुःख भोग्नु पर्दैन। तपाईहरुले कामकाज गर्नु नगर्नु होला। तपाईहरु आरामले बस्नुहोस्। अब हाम्रो जिम्मा हाम्रो काँधमा आयो तपाईको कमाउनेदेखि लिएर हैन सबै चाहिँ अब तपाईहरुलाई हामीले नै कमाएर हामीले नै खुवाउँछौँ। तपाईहरुले चाहिँ अब कामकाज गर्नु परेन, आराम गर्नुहोस् भनेर भन्नुपर्छ तपाईहरुले छोराछोरी भएपछि। अब छोराछोरीहरूले पनि बुवा आमाको त्यो बुढो बुवा आमालाई घोक्र्याएको छ, काम गराएको छ, ओहो कहिले तपाईँ आराम गर्नुहोस् बुवा भनेर भनेन बुवा आमालाई चाहिँ घोक्र्याएको छ। त्यस्तो गर्नुहुन्न। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ? तपाईँ आफू चाहिँ सक्षम हुनुभयो भने तपाईले बुवा आमाको सबै जिम्मेवारी आफूले लिएर कामकाजहरू आफूले गरिदिनु पर्छ। त्यस्तै गरी तेस्रो नम्बरमा चाहिँ कुल वंश थाम्नुपर्छ, कुल वंश रक्षा गर्नुपर्छ रे। अब तपाईको चाहिँ कुल वंशको परम्पराहरू, कुल वंशको संस्कृतिहरू हैन जुन चाहिँ अब तपाईहरुले चाहिँ जीवन उत्थान गर्नको लागि, जीवन सुरक्षित गर्नको लागि कुल वंशमा चाहिँ भएको धन सम्पत्तिहरू हैन खेत जग्गा जमिन आदि इत्यादि तपाईको हुन्छ के कुल वंश भनेर हुन्छ के तपाईको चाहिँ कुलको इज्जत मान प्रतिष्ठा जे छ हैन यो समाज यो आफ्नो लागि चाहिँ जुन चाहिँ प्रतिष्ठाको विषय बन्छ त्यो चीजहरुलाई तपाईले चाहिँ नाश गर्नुहुन्न रे।
तपाईले चाहिँ त्यो कुल वंशलाई रक्षा गर्नुपर्छ, थाम्नुपर्छ। मेरो बुवाहरूको चाहिँ अब बाजेहरूको चाहिँ यो कुल वंश मलाई मतलब छैन, मलाई त धर्म संस्कृति भाषा भेष मलाई के मतलब, खान पाए पुग्छ भनेर चाहिँ तपाईले चाहिँ आजकल त्यस्तो छ नि त होइन। चाहिँ बुवा आमाहरूको चाहिँ त्यस्तो कुल परम्परा वंशहरूको त केही मतलबै छैन। लाउनेदेखि, खानेदेखि, धर्मदेखि, संस्कृतिदेखि, परम्परादेखि केही चिज हामीलाई अब छैन। कुल वंश परम्पराको केही मतलबै छैन। यो चाहिँ 21 होइन 21 सेन्चुरी भन्दै गर्दै होइन सारा दुनियाँ भारदार गरेर हिँड्छन्। तर वास्तवमा हामीले चाहिँ समयअनुसार हामी हिँड्ने हो, तर चाहिँ कुल वंश परम्परालाई थाम्ने पनि हो रे भगवान बुद्धले भन्नुभएको। भगवान बुद्धले समयअनुसार हिँड्नुपर्छ भन्नुभएको छ, तर चाहिँ आफ्नो चाहिँ कुल वंश परम्परा त्यस्तो चाहिँ रक्षा गर्दै हामी हिँड्ने हो होइन। त्यसैले अब घरको खेतहरू चाहिँ सबै बेचेर खाइदिन्छ होइन। धर्म संस्कृतिहरू लट्याएर हिँडिदिन्छ, भाषा भेषहरू लट्याएर हिँडिदिन्छ तपाईँको। त्यस्तो चाहिँ त्यस्तो परम्परा आइसक्यो कि हो। तपाईँको साँच्चै भन्ने हो भने त्यो परम्परा तपाईँहरूको बुवा आमाहरूको लागि तपाईँले गौरव राख्ने हो भने त्यो पनि गर्नुपर्छ होइन। अब चौथो नम्बर के हो त भन्दाखेरि अंश लिन योग्य बन्नुपर्छ। तपाईँ चाहिँ अब रगतको मात्रै छोरा, मुखले मात्रै छोराछोरी बन्ने होइन कि बुवा आमाहरूप्रति गर्नुपर्ने चाहिँ दायित्व, कर्तव्य, जिम्मेवारी चाहिँ आफूले लिएर बुवा आमाहरूलाई चाहिँ गौरव सत्कार राख्ने होइन। कुल वंश परम्परा, काम काज, पालन पोषण यी सबै तपाईँले गर्नुभयो भने अब तपाईँ चाहिँ अंश लिन योग्य हुनुहुन्छ। अब बुवा आमालाई नपाल्ने, बुवा आमाको काम कर्तव्य नगरिदिने, कुल वंशहरू नथाम्ने, खालि अंश मात्र लिन खोज्ने, त्यस्तो चाहिँ बन्नुहुन्न रे। त्यसैले अंश लिन योग्य छोराछोरीहरू चाहिँ बन्नुपर्छ रे तपाईँहरू होइन। अब पाँचौं नम्बरमा के हो त भन्दाखेरि अब बुवा आमाहरू सधैँ त यो संसारमा रहिरहँदैन, एक दिन त छोडेर जान्छ। हामीले पनि छोडेर जानुपर्छ। यो अनित्य संसार हो, सबै चिज चाहिँ यहाँ नित्य छैन, एक न एक दिन हामी जानुपर्छ। अब दिवंगत भएर गइसकेका ती बुवा आमाहरूलाई हामीले चाहिँ के हुनुपर्छ, कृतज्ञ हुनुपर्छ र कि भनाएको मतलब उहाँहरू बाँचिरहनु हुँदाखेरि जुन चाहिँ गरिरहनु भएको होइन, हामीलाई जुन चाहिँ दिइरहनु भएको त्यो चिजप्रति उहाँहरूको गुणलाई हामीले स्मरण गरेर होइन, उहाँहरूको नाममा हामीले चाहिँ केही न केही चाहिँ धर्म कर्महरू गरिदिनुपर्छ र के। बुवा आमाको नाममा हामीले केही न केही चिज हामीले छोडिदिनुपर्छ र के भनाएको मतलब बुवा आमाहरूको नाममा, दिवंगत बुवाहरूको आमाको नाममा हामीले केही न केही त्यस्तो पुण्य धर्म सम्पादन गरेर उहाँहरूको नाममा त्यस्तो धर्म कर्म गरेर प्राप्त भएको पुण्यलाई पुण्यानुमोदन गरिदिनुपर्छ रे। बुवा आमा तपाईँहरू कहाँ जन्मिनु भएको हामीलाई त थाहा छैन, हाम्रो यो मंशचक्षुले त देख्दैनौँ। तर तपाईँहरू जुनसुकै लोकमा जन्मिए तापनि, जसरी जन्मिरहे तापनि हामीले यो गरेको, तपाईँहरूको नाममा गरेको यो पुण्य कार्यलाई तपाईँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर हामीले चाहिँ पुण्य चाहिँ अनुमोदन गरिदिनुपर्छ। यो काम हो, यो के छोराछोरीहरूको काम हो। यो पाँचवटा काम कर्तव्य तपाईँले आमा बुवा प्रति पूरा गर्नुभयो भने साँच्चै तपाईँले चाहिँ पूर्व दिशा नमस्कार गरेको बराबर भयो। पूर्व दिशा नमस्कार किन गरिन्न त? दिशा नमस्कार गर्नु भनेको त्यो दिशाहरूबाट हामीलाई भय नआओस्, अन्तराय नआओस्, विघ्न बाधा नआओस्। त्यो दिशाहरू सबै दिशाबाट हामीलाई जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर हामीले नमस्कार गर्ने हो। अनि त्यस्तो दिशा नमस्कार गर्न जान्ने मान्छे जुन दिशामा गए पनि तपाईँको मङ्गल हुन्छ। जुन दिशामा तपाईँ चाहिँ व्यापार गर्नुहोस् मङ्गल हुन्छ। जुन दिशामा तपाईँले चाहिँ आफ्नो जीवन थालनी गर्नुहोस्, शुभारम्भ गर्नुहोस्, तपाईँले गन्तव्य निकाल्नुहुन्छ। अनि तपाईँले चाहिँ अब हेरिरहनु परेन कुन दिशामा गएर मैले काम गरिराखेर राम्रो हुन्छ, कुन दिशामा गएर काम गरिराखेर राम्रो, त्यो सोध्नै परेन। तपाईँको छवटै दिशा तपाईँले चाहिँ सुरक्षित बनाउनु भएको छ भने अब कुन दिशामा गएर मैले राम्रो काम गर्ने भनेर तपाईँले सोध्नु परेन, कहाँ जाने, कसो गर्ने, केही गर्नु परेन। सारा दिशामा तपाईँको जीवन सुनिश्चित छ होइन। अब यो पूर्व दिशा नमस्कार गरेको जस्तो भयो। अब दक्षिण दिशा भनेको चाहिँ गुरु आचार्यलाई नमस्कार गरेको होइन। दक्षिण दिशा भनेको गुरु आचार्य। अब सही रूपमा हामीले गुरु आचार्यलाई चाहिँ नमस्कार गरेको कहिले ठहरिन्छ त भन्दाखेरि यसमा पनि पाँचवटा छ। हेर्नुहोस्, मैले फटाफट भन्छु, हिजो पनि मैले भनिसकेको भएर आज अलिकति फटाफट भनेको है।
दक्षिण दिशा नमस्कार, गुरु आचार्यलाई नमस्कार गर्नु भनेको 1 नम्बरमा आदर गौरव सम्मान गर्नुपर्छ आफ्नो गुरु आचार्यहरूको चाहिँ। गुरु भनेको चाहिँ तपाईको आमा बुवाले दिन नसक्ने ज्ञान बुद्धि दिने भनेको गुरुले हो। यद्यपि हाम्रो आमा बुवा पनि गुरु हुन सक्छ, हुन त पूर्व आचार्य भनेको सबभन्दा पहिलो गुरु नै भनिएको भए तापनि सही रूपमा यो दुःखबाट मुक्त हुने शिक्षा आर्जन गर्ने हामी कहाँबाट भन्दाखेरि गुरु आचार्यबाट। त्यसैले गुरु आचार्यको चाहिँ आदर गौरव र सम्मान जहिले पनि तपाईले गर्नुपर्छ, जहाँ पनि गर्नुपर्छ। तपाईको घरमा, तपाईको चाहिँ बाहिर, तपाईको चाहिँ भित्र, तपाईको चाहिँ अब कोही कोही मान्छेहरू चाहिँ अब कुनै कुनै अवस्थामा मात्रै गुरु आचार्यले चाहिँ मान सम्मान गरेर मक्ख परेर बस्छ। अनि कुनै कुनै बेलामा बाटोमा भेट्दाखेरि हैन, कुनै कुनै बेलामा त त्यस्तो समय आउँदाखेरि गुरु आचार्यको पनि कुनै वास्तै हुँदैन। अनि कहिलेकाहीँ परे आयो भने गुरु गुरु आचार्य आचार्य भन्दै अनि चाहिँ हात जोड्नेहरू पनि हुन सक्छ हैन। त्यस्तो होइन कि गुरु आचार्यले हामीलाई जहिले पनि जहाँ पनि जुनसुकै समयमा पनि आदर गौरव र सम्मान व्यवहार हामीले गर्नुपर्छ। एक। दोस्रो भनेको उपस्थान सेवा गर्नुपर्छ। गुरु आचार्यहरूको उपस्थान सेवा गर्नुपर्छ भनेको चाहिँ हामी गुरु आचार्यबाट टाढा नहुने, उहाँहरूसँग चाहिँ नजिक भएर सत्सङ्गत गर्न सक्नुपर्छ। गुरु आचार्यहरूलाई चाहिँ सत्सङ्गत गरेर नजिक बसेर चाहिँ आवश्यक सेवा सत्कार हामीले गर्न सक्नुपर्छ गुरु आचार्यहरूको हैन। अब टाढा बसेर हामीले गुरु आचार्यलाई के चाहिँ आवश्यक छ उहाँहरूसँग सङ्गत नगरिकन थाहा हुँदैन नि। त्यही भएको कारणले गुरु आचार्यप्रति हामीले चाहिँ आदर गौरव सम्मानका साथ उहाँहरूसँग सत्सङ्गत नजिक भएर चाहिँ उपस्थान सेवा गर्नुपर्छ भनेको। र तेस्रो नम्बरमा के हो त भन्दाखेरि गुरुहरूप्रति आदर गौरव सत्कार जस्तो राखे जस्तै एकचित एकाग्र गुरुहरूसँग हामीले चाहिँ अध्ययन गर्नुपर्छ। जुन गुरुहरूले चाहिँ सिकाउनुहुन्छ, जे विषयहरू सिकाउनुहुन्छ, आज फल्ना यो दिनको यो सिकाउने भन्दै उहाँहरूले चाहिँ जुन तपाईहरुलाई सिकाउँदाखेरि चाहिँ अब शिक्षाको जुन लेभलहरू मिलाएर सिकाउनुहुन्छ गुरु आचार्यहरूले हैन, त्यो उहाँहरूले चाहिँ सिकाउनु भएको अनुसार हामीले चाहिँ एकचित त्यो सिकाइप्रति चाहिँ लगनशील भएर गुरुहरूले दिनुभएको त्यो शिक्षालाई चाहिँ अध्ययन गर्नुपर्छ। अध्ययन चाहिँ हामीले मेहनत गरेर अध्ययन गर्नुपर्छ। अनुशासित भएर चाहिँ एकचित्त भई भनेकै तपाईको चाहिँ अनुशासित भएर हैन, अब चाहिँ श्रद्धा राखेर गुरुहरूले दिएको विद्यालाई हामीले अध्ययन गर्नुपर्छ। त्यस्तै गरी चाहिँ तपाईको चाहिँ 4 नम्बरमा के हो त भन्दाखेरि सेवा भाव राख्नुपर्छ। गुरु आचार्यहरूलाई तपाईले चाहिँ जहिले पनि सेवा भाव राखिदिनुपर्छ। सेवा गर्नुपर्ने त्यस्तो अवस्था आयो भने पनि तपाईले जसरी आमा बुवालाई जस्तै परि आउँदाखेरि कामकाज गरिदिने, स्वास्थ्यको ख्याल गरिदिने हैन, अब हरेक परिस्थितिमा तपाईले बुवा आमाको सेवा गर्नुहुन्छ नि, हो त्यसरी नै तपाईले चाहिँ गुरु आचार्य भनेको पनि आमा बुवा जस्तै हुन् नि, धर्मको आमा बुवाहरू भयो नि त हैन। त्यस्ता धर्मको आमा बुवा समान ठानेर चाहिँ सेवा भाव राख्नुपर्छ। 4। अब अर्को चाहिँ 5औं नम्बर भनेको के हो त भन्दाखेरि सत्कार पूर्वक आदर गौरव पूर्वक विद्या आर्जन गर्नुपर्छ भनेको सिकाउनु भएको त्यो कुरालाई सुन्ने मात्रै होइन, त्यो कुरा सबैलाई आर्जित गर्नुपर्छ भनेको उहाँले गुरुहरूले सिकाउनु भएको त्यो शिक्षालाई हामीले चाहिँ सुरक्षित गरेर हृदयमा राख्नुपर्छ। अब आज सिकाए फेरि पठायो हैन, यताबाट सुन्यो उताबाट उडायो, त्यसले होइन कि आर्जित गर्नुपर्छ भनेको गुरु आचार्यले चाहिँ सिकाउनु भएको त्यो शिक्षाहरूलाई चाहिँ हामीले चाहिँ केही सुरक्षित गरेर राख्नुपर्छ, आर्जित गर्दै जानुपर्छ। जति दिनुहुन्छ त्यति लिँदै जम्मा गर्दै जाने हो हामीले। हो यसरी 5वटा काम कर्तव्यहरू चाहिँ गुरु आचार्यहरूप्रति हामीले चाहिँ गर्न सकियो भने चाहिँ दक्षिण दिशा नमस्कार गरेको भयो र दक्षिण दिशाबाट पनि तपाईको जीवन सुनिश्चित भयो, गुरु आचार्यकोबाट पनि तपाईको जीवन सुनिश्चित भयो भनेको बुझ्नु भएन। अब यो पश्चिम दिशा चाहिँ अलिकति चाहिँ लामो छ। पश्चिम दिशा भनेको चाहिँ के पर्छ त भन्दाखेरि परिवार। अब परिवार भनेपछि को त भन्दाखेरि श्रीमान श्रीमती छोराछोरीहरूलाई चाहिँ यहाँ परिवार भनेर भनिन्छ। किन पूर्व दिशापछि पश्चिम दिशा आउँछ नि,
सबभन्दा पहिला पूर्व दिशा भनेको हामीभन्दा अगाडि आउने आमा बुवाहरू भएकोले पूर्व दिशा भयो। अब हामीभन्दा पछि आउने चाहिँ अब भयो नि त्यो चाहिँ परिवार भनेको त होइन। पश्चिम दिशा भनेको जस्तै श्रीमान श्रीमती छोराछोरीहरू भनेको हामी पछि आउने भयो नि त। त्यही भएको कारणले चाहिँ उनीहरूलाई चाहिँ पश्चिम दिशा रह्यो। गुरु आचार्य भनेको दाहिने राख्नुपर्छ भनेको दक्षिण हाम्रो दाहिने हो नि त। गुरु आचार्यलाई हामीले दाहिने राख्नुपर्छ, त्यसैले चाहिँ गुरु आचार्यले हामीले चाहिँ दाहिने भाग भनेर दक्षिण दिशामा राखेको भयो होइन। अब चाहिँ तपाईको चाहिँ अब दक्षिणा दिन योग्य व्यक्तिहरू भएको कारणले पनि गुरु आचार्यलाई दक्षिण दिशामा राखिएको पनि भन्न मिल्छ होइन। अब त्यस्तै पश्चिम दिशा भनेको चाहिँ अब पति पत्नी छोराछोरीहरू भयो होइन। अब छोराछोरीहरूको त काम कर्तव्यहरू त छोराछोरीले बाउहरूलाई गर्ने काम कर्तव्य त सक्यो। अब यसमा चाहिँ बाउ आमाले छोराछोरीहरूलाई गर्नुपर्ने काम कर्तव्य पनि आउँछ, श्रीमानले श्रीमतीलाई गर्नुपर्ने काम कर्तव्य पनि आउँछ र श्रीमतीले श्रीमानलाई गर्नुपर्ने पनि काम कर्तव्य आउँछ। यो तीनवटा कर्तव्यहरू तपाईँले अब पूरा गर्नु पर्यो पश्चिम दिशा भनेपछि। एक, पहिला तपाईँले श्रीमानले श्रीमतीलाई गर्नुपर्ने काम कर्तव्य तपाईँलाई पहिला बताउँछु। श्रीमानले श्रीमतीलाई गर्नुपर्ने काम के हो त भन्दाखेरि सम्मानपूर्वक व्यवहार गर्ने, अर्काको घरबाट यो घरमा आएको भनेर तपाईँले चाहिँ अपमान नगर्ने, सम्मानपूर्वक व्यवहार गर्ने। त्यस्तै आफ्नो श्रीमतीको कहिले अपमान पनि नगर्ने, किन भन्दाखेरि सबै चिज त्यागेर तपाईँ कहाँ आएको छ। ऊ आमा बुवा त्यागेर सबै चिज त्यागेर ऊ चाहिँ तपाईँ कहाँ आएको छ, उसको अपमान नगर्नुहोस्। सम्मान गर्ने, सम्मान गर्नु भनेको मात्रै अपमान नगर्नु भनेको पनि हो। सम्मान गर्ने नै यो अर्कै विषय हो त्यो, तर कहिले पनि अपमान पनि नगर्ने। दुई, त्यसपछि तपाईँ चाहिँ व्यभिचार नगर्ने होइन। व्यभिचार नगर्ने भनेको चाहिँ तपाईको चाहिँ अब तपाईको श्रीमती छ भने पनि तपाईको चाहिँ अरू पर स्त्रीहरूसँग तपाईँ चाहिँ आसक्त भएर लिप्त भएर चाहिँ तपाईँ उनीहरूको चाहिँ चरित्रमा चाहिँ खेलवाड गर्ने, व्यभिचार गर्ने काम चाहिँ तपाईँले गर्नु भएन। तेस्रो नम्बर होइन। अनि चौथो नम्बर के हो त भन्दाखेरि तपाईँले जति कमाउनुहुन्छ, आर्जित गर्नुहुन्छ, धन सम्पत्ति तपाईँले चाहिँ कमाउनु भएको त्यो धन सम्पत्तिलाई तपाईँले आफ्नो श्रीमतीलाई, अब हाम्रो चाहिँ भाषाबाट भन्ने हो भने अब हाम्रो समाजमा प्राय गरी चाहिँ अब श्रीमतीहरू होइन घरको चाहिँ चाँजो बाजो सबै मिलाउनु पर्ने भएको कारणले श्रीमानले कमाएर ल्याएको धन सम्पत्तिलाई श्रीमतीलाई जिम्मा दिने भनेको। ल घर यसरी सञ्चालन गर, यो के चाहिन्छ तिमी आफूले यसो हेरेर चाहिँ गर भनेर चाहिँ धन सम्पत्तिहरू जिम्मा दिन सक्नुपर्छ अरे श्रीमानको कर्तव्य होइन। त्यस्तै गरी श्रीमती परिवारहरू भएपछि आफ्नो क्षमतालाई भ्याएसम्म कन्जुसाइ नगरिकन श्रीमतीलाई वस्त्रादि गहनादि व्यवस्थापन गरिदिनु पर्छ अरे। ल श्रीमतीहरूलाई चाहिँ यो वस्त्रहरू, यो गहनाहरू यो श्रीमतीहरूको लागि हामी श्रीमानहरूको कर्तव्य हो कि त्यो व्यवस्थापन गरिदिनुपर्छ। त्यसमा तपाईँले चाहिँ आफ्नो गच्छ र क्षमता अनुसार है, फेरि अब नसकिने किसिमले तपाईँले चाहिँ त्यसरी व्यवस्थापन पनि गर्नु पर्दैन। तपाईँको क्षमतालाई भ्याएसम्म श्रीमतीहरूलाई तपाईँले के गरिदिनुपर्छ, वस्त्रादि गहनादि चिजहरू पनि तपाईँले के गरिदिनुपर्छ, व्यवस्थापन व्यवस्था गरिदिनुपर्छ भनेर भनेको हो। यो पाँचवटा कामहरू चाहिँ श्रीमानले श्रीमतीमा गर्नुपर्ने यो पाँचवटा कामहरू भयो। त्यस्तै गरी अब श्रीमतीको काम के हो त भन्दाखेरि तपाईँको श्रीमान प्रति तपाईँको आदर गौरव राखेर गर्नुपर्ने काम काजहरू सबै गरिदिने होइन। श्रीमान प्रति तपाईँको गर्नुपर्ने कामहरू जस्तै अब खाना बनाउनेदेखि लिएर अब तपाईँको चाहिँ घर गृहस्थीमा बस्दाखेरि होइन, अब तपाईँले चाहिँ घरको कामहरू चाहिँ अब प्राय हाम्रो समाजमा त्यस्तो छ। अब यहाँ भनाइको मतलब प्राय चाहिँ यो भनाइमा चाहिँ श्रीमतीले यस्तो घरको कामहरू गर्ने परम्परा भएकोले यो बनेको। हुन त अब श्रीमानले पनि गर्न सकिन्छ, एक आपसमा मिलेर त्यो गर्न नसक्ने भन्ने त होइन। तर विशेषतः चाहिँ श्रीमती भएकाहरूले घरको कामकाजहरूलाई घरलाई चाहिँ अब सुव्यवस्थित गर्ने, सफा गर्ने होइन। अब त्यस्तै गरी घरलाई चाहिँ अब सरसामानदेखि सुरक्षित गर्ने, घरमा चाहिँ अब जति पनि कामकाजहरू त्यो कामहरू चाहिँ श्रीमान प्रति चाहिँ गौरव राखेर त्यो कामकाजहरू गरिदिने, त्यो भयो।
त्यस्तै श्रीमतीको काम भनेको के हो त भन्दाखेरि छरछिमेकीहरूसँग चाहिँ राम्रो सम्बन्ध राख्ने। श्रीमान त बाहिर गइहाल्छ, श्रीमतीहरू चाहिँ घरमा बसिरहेको हुन्छ, घरमा बस्दाखेरि घर परिवार त्यस्तै गरी चाहिँ छरछिमेकीहरूसँग चाहिँ सम्बन्ध चाहिँ राम्रो सौहार्दपूर्ण चाहिँ बनाउने काम चाहिँ श्रीमतीहरूको हुन्छ रे के, त्यो गर्नु पनि पर्छ के। अनि तेस्रो नम्बरमा के हो त भन्दाखेरि जसरी चाहिँ अब तपाईहरूले पनि श्रीमान हुनुहुन्छ भने तपाईले चाहिँ अरू चाहिँ परपुरुषहरूसँग आँखा लगाएर आसक्त भएर लिप्त भएर व्यभिचारहरू नगर्ने, त्यो तेस्रो चाहिँ तपाईहरूको काम भयो हैन। त्यस्तै गरी तपाईको चाहिँ श्रीमानले तपाईलाई कमाएर ल्याएको जुन चाहिँ धन सम्पत्ति तपाईलाई प्रदान गर्नुहुन्छ त्यो धन सम्पत्तिलाई तपाईले चाहिँ व्यवस्थापन गर्ने, यानि कि श्रीमानले दिएको त्यो धन सम्पत्तिलाई तपाईले रक्षा गरिदिने हैन। त्यसैले चाहिँ अब श्रीमतीहरू अलिकति चाहिँ त्यो व्यवस्थापन गर्न जान्ने भयो भने धेरै सम्पत्तिहरू जम्मा गर्न सकिन्छ नि, धेरै चाहिँ सम्पत्तिहरू चाहिँ रक्षा हुन्छ। श्रीमती पनि त्यस्तै भयो भने खर्चहरू त कहाँ कसरी हुन्छ हैन। त्यसैले श्रीमानले जसरी चाहिँ अब ल्याउनु भएको कमाएर ल्याउनु भएको त्यो धन सम्पत्तिलाई कसरी म्यानेजमेन्ट गर्ने हैन, त्यसरी कसरी व्यवस्थापन गरेर खर्च गर्ने भनेर त्यो धनको रक्षा गर्ने काम चाहिँ कसले गर्नुपर्छ त भन्दाखेरि श्रीमतीले गर्नुपर्छ। श्रीमानको कमाउने मात्रै हो हैन, हुन त अब श्रीमानले पनि रक्षा गर्नुहुन्छ त्यो बेग्लै कुरा, विशेष गरी भनेको है, यहाँ विशेष गरी भनेको है सबै चिज गर्नुहुन्छ, उसको भन्ने नहुने गरी तपाईले सबैले सबै चिज गर्नुहुन्छ, विशेषतः भन्ने हुन्छ नि हैन, विशेषतः तपाईले गर्नुपर्ने कामहरू यो हैन। अब चाहिँ तपाईहरुको सम्मान गर्ने अपमान नगर्ने त्यो त श्रीमतीले पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ, तर विशेषतः हैन त्यो चाहिँ भनेको। अनि अर्को के हो त भन्दाखेरि जसरी श्रीमानले गच्छे अनुसार क्षमता अनुसार तपाईले वस्त्रादि गरगहनाहरू तपाईलाई प्रदान गर्नु भएको छ भने तपाईले श्रीमतीहरूले पनि के ठान दिनुपर्छ त भन्दाखेरि मेरो श्रीमान को चाहिँ क्षमता गच्छे अनुसार मलाई वस्त्रादि गरगहनाहरू प्रदान गर्नु भएको छ भनेर श्रीमानले दिनुभएको त्यो वस्त्रादि र गरगहनाहरूमा के भएर बस्नुपर्छ, सन्तोष मानेर बस्नुपर्छ। यदि तपाईले श्रीमानबाट तपाईले चाहिँ उहाँको गच्छेर तपाईको क्षमता भन्दा बढी तपाईले इच्छा आकांक्षा गरेर तपाई हिँड्नु भयो भने के हुन्छ, त्यहाँ अर्कै भएर आउँछ के, अर्कै भएपछि तपाईले अर्कै भएर आउँछ। त्यसैले चाहिँ श्रीमानलाई तपाईले चाहिँ हेर्ने, श्रीमानको गच्छे कस्तो छ, क्षमता कस्तो छ, त्यसैमा तपाईले चाहिँ अब स्वीकार्ने, यानी कि त्यसमा सन्तोष हुने। बस यति भयो भने श्रीमान श्रीमती बीचको चाहिँ सम्बन्ध चाहिँ 50 वर्ष होइन, 100 वर्ष होइन, 1000 वर्ष पनि टिक्छ। यदि 1000 वर्ष बाँच्ने हो भने 100 वर्ष बाँच्ने पनि टिक्छ हैन। यसरी चाहिँ एक आपसमा जुन गुणहरू छन्, उसको गुण उसले लिने, उसको गुण उसले लिने भन्ने पनि छ हैन, उसको गुण उसले लिने, उसको गुण उसले लिने पनि त्यहाँ गर्नुपर्छ, गर्न त दुईटैले, तर विशेषतः यो गुणहरू भयो हैन। यो चाहिँ पश्चिम दिशाको। अब एउटा अर्को के आएको छ त भन्दाखेरि पश्चिम दिशामा चाहिँ पुत्र पुत्रीहरू पनि पर्छ, छोराछोरीहरू पनि पर्छ हैन। त्यो त हाम्रो पछि आउने भएको कारणले छोराछोरीहरू पनि पर्छ। अब आमा बुवाहरू हुनेहरूले छोराछोरीहरूलाई चाहिँ गर्नुपर्ने काम के हो त, त्यो पनि तपाईहरुले बुझ्नु पर्यो। आमा बुवाहरू मात्रै भएर म आमा बुवा हो, म देउता हो, म जिउँदो देउता हो भनेर मात्रै फुर्ती गरे त भएन। अब छोराछोरीहरूलाई चाहिँ गर्नुपर्ने काम कर्तव्यहरू पनि त आमा बुवाले त गर्नु पर्यो हैन। त्यो के हो त भन्दाखेरि आमा बुवाले आफ्ना छोराछोरीहरूलाई पाप कर्म, अकुशल कर्म, नराम्रो कामबाट चाहिँ रक्षा गर्ने, नराम्रो कामबाट बचाउने, नराम्रो कर्मबाट चाहिँ अलग पार्ने, नराम्रो बाटोमा नहिराउने सबै काम चाहिँ कसको त भन्दाखेरि आमा बुवाहरूको हो। त्यसैले आफ्नो छोराछोरीहरू नराम्रो बाटोमा लाग्यो भने तपाईले त्यो उसलाई चाहिँ सचेत गर्नुपर्छ। नराम्रो बाटोमा डोरायो हिँडियो भने त्यो छोराछोरीलाई त्यो बाटोबाट अलग पारिदिनुपर्छ। पाप कर्म, नराम्रो कर्म, अकुशल कर्मबाट तपाईले चाहिँ उसलाई के गरिदिनुपर्छ, अलग पारिदिनुपर्छ, छोराछोरीलाई रक्षा गरिदिनुपर्छ।
नराम्रो बाटोबाट मात्रै उनीहरूलाई रक्षा गरेर पुग्दैन। आमा बाबाको कर्तव्यमा नराम्रो काम कर्तव्यबाट अलग पारे जस्तै आमा बाबाको कर्तव्य भनेको के हो? छोराछोरीहरूलाई राम्रो धर्म कुशल कर्ममा पनि लगाउनु पनि आमा बाबाको कर्तव्य हो। अब कोही कोही मान्छेले के भन्छ त भन्दाखेरि पाप नगरे पुगिहाल्यो नि, धर्म किन गर्नु पर्यो र भन्नेहरू पनि मैले सुने है। कता हो मैले एउटा चाहिँ के भन्ने एउटा मैले नाम चाहिँ नल्याउँ, कसैले के भनेको छ त भने तपाईँले पाप गर्नु गरेको छैन भने धर्म पनि नगर्दा हुन्छ भनेको होइन। त्यस्तो त हुँदैन। हाम्रो त संस्कारहरू हुन्छन् नि, हाम्रो पूर्वजन्मको कति संस्कार हामीले समयतिर आइरहेको हुन्छ। हामीले तपाईँको धर्म त गर्नै पर्छ, राम्रो काम त गर्नै पर्छ। अब कसैले भन्छन् राम्रो काम गर्न नसके पनि नराम्रो काम पनि नगरौँ भनेर, त्यो एक ठाउँबाट अलिकति सही भए पनि राम्रो काम नै गर्नुपर्छ कि हामीले। तपाईँ असल नै हुनुपर्छ क्या। तपाईँ खराब मात्र नबनेर पुग्दैन क्या, तपाईँ असलै बन्नुपर्छ क्या। तपाईँ भगवान बुद्धको शिक्षा अनुसार हामी असलै बन्नुपर्छ होइन। अब तपाईँले चाहिँ छोराछोरीहरूलाई चाहिँ कुशल कर्म पुण्य धर्ममा पनि तपाईँले लगाउनु पर्छ भनेको, नराम्रो बाटोबाट अलग पारेर राम्रो बाटोमा लगाउनु पर्छ भनेको। नराम्रो बाटो अलग गर्ने एक, राम्रो बाटोमा लगाउने दुई भयो। त्यस्तै गरी तेस्रो नम्बरमा आमा बाबाको कर्तव्य के हो त भन्दाखेरि शिल्प विद्या सिकाउनु पर्छ। शिल्प विद्या भनेपछि तपाईँको चाहिँ अब शिल्पहरू भनेको चाहिँ विभिन्न सिपहरू पनि छोराछोरीलाई सिकाउनु पर्छ, विद्या आर्जन पनि छोराछोरीलाई गराउनु पर्छ। त्यो चाहिँ बुवा आमाको कर्तव्य। छोराछोरी भनेर चाहिँ भेदभाव नगर्ने, छोरालाई पनि छोरीलाई पनि तपाईँले शिल्पहरू सिकाउनेतिर तपाईँले लगाउनु पर्छ, विद्या आर्जन गर्नेतिर पनि लगाउनु पर्छ। त्यो काम चाहिँ आमा बुवाको कर्तव्यमा पर्छ होइन। अब यो छोरालाई यो छोरी भनेको बिहा गरेर पठाउने, यिनीहरूलाई किन शिक्षा दिनुपर्छ भन्ने होइन। तपाईँको चाहिँ छोरा छोरी जस्तो सुकै होस् तपाईँले शिल्प विद्या सिकाउनै पर्छ। तेस्रो भयो। त्यस्तै गरी 4 नम्बरको चाहिँ कर्तव्य धर्म के हो त भन्दाखेरि छोराछोरीहरू तरुण अवस्थामा पुग्यो भने, युवा अवस्थामा पुग्यो भने आमा बुवाले योग्य वरवधु चुनेर छोराछोरीहरूको विवाह मङ्गल गरिदिने पनि आमा बुवाको कर्तव्य हो। त्यसैले छोराछोरीहरूले चाहिँ आजकल त छोराछोरीहरूले नै रोज्छन्, छोराछोरीले नै त्यो गर्ने हुन्छन्। तर छोराछोरीले त्यस्तो गरे तापनि तपाईँको आमा बुवाको कर्तव्य भनेको त्यो छोराछोरीले रोजेको होस् या आफूले रोजेको होस्, त्यो जुन चाहिँ अब जीवनयापन गर्नको लागि जीवन साथी जुन चुनिएको छ त्यो चाहिँ योग्य छ कि छैन भनेर राम्रोसँग चाहिँ ख्याल गरिदिने, राम्रोसँग बुझिदिने, त्यो काम चाहिँ कसको त भन्दाखेरि आमा बुवाको हो। किन भन्दाखेरि युवा अवस्थामा पुगेकाहरूले धेरै कुराहरू डिसिजन गर्न सकिरहेको हुँदैन नि, उसलाई त त्यही ठिक जस्तो लागिरहेको हुनसक्छ होइन। तर कुनै कुनै छोराछोरीहरू बुद्धिमानहरूले त अब सही त्यो हुन्छ, त्यो भन्नै परेन। समग्र रूपमा भनेको मात्रै है। आमा बाबाहरूको कर्तव्य के हो त भन्दाखेरि योग्य स्त्री पुरुष वरवधु होइन हरूलाई चाहिँ रोजेर विवाह मङ्गल गराइदिने पनि आमा बुवाको कर्तव्यमा पर्छ। आमा बुवाको काम हो छोराछोरीहरूप्रति होइन, त्यो पनि तपाईँले गर्नुपर्छ। र 5औं नम्बरको चाहिँ कर्तव्य के हो, काम के हो त भन्दाखेरि छोराछोरीहरूप्रति आवश्यक परेको बेलामा छोराछोरीहरूलाई खर्च गर्न, यानि कि सम्पत्ति उत्तराधिकारी बनाउने भनेको मतलब तपाईँको चाहिँ अब परिआएको समयमा त तपाईँले आफ्नो श्री सम्पत्ति सबै नै उत्तराधिकारी बनाउने, अंश प्रदान गर्ने भनेको बेलैमा छोराछोरीहरू तपाईँको चाहिँ धेरै छन् भने आफ्नो छोराछोरीलाई तपाईँले कमाइरहनु भएको त्यो श्री सम्पत्तिको चाहिँ अंश पनि तपाईँले दिनुपर्छ भनेको। अब अंश नदिइरहेको समयमा चाहिँ छोराछोरीहरूलाई परिआएको बेलामा तपाईँले खर्चको लागि तपाईँले चाहिँ के दिनुपर्छ, धन सम्पत्ति पनि छोराछोरीहरूको लागि चाहिँ त्याग दिनुपर्छ भनेको मतलब आवश्यक श्री सम्पत्तिहरूको उत्तराधिकारी बनाउनु पर्छ रे आमा बुवाहरूले। परिआएको बेलामा तपाईँले कमाइरहनु भएको श्री सम्पत्ति पनि पुरै त्याग दिने होइन। अब जति भाग लाग्छ त्यति त्यो तपाईँले चाहिँ समयमै तपाईँले त्यो व्यवस्थापन गरिदिने। त्यो व्यवस्थापन नगरुन्जेल
आमा बुवाको कर्तव्य भनेको के हो त भन्दाखेरि छोराछोरीहरू हुर्कदै गर्दाखेरि आवश्यकता अनुसार उनीहरूलाई स्त्री सम्पत्तिको उत्तराधिकारी गर्ने भनेको आवश्यक परेको बेलामा खर्चहरू प्रदान गर्ने आमा बुवाको त्यो कर्तव्य हो। बुझ्नुभयो? हैन, कोही कोही आमा बुवाहरू हुन्छन् नि छोराछोरीलाई चाहिँ अलिकति माग्दाखेरि पनि दिँदैन, अलिकति यसो हुँदाखेरि पनि दिँदैन, अनि त्यसपछि उसले चाहिँ विचार गरिराखेको हुन्छ कि मलाई चाहिँ मेरो आमा बुवाले दिएन भनेर। अनि पछि ऊ पनि कमाउने भइहाल्छ पछि, अनि पछि त अब आमा बुवाहरू कमाउन नसक्ने अवस्थामा छोराछोरीसँग माग्नु पर्छ। अनि मागेपछि त मलाई पहिला परेको बेला दिएको छ, अहिले म दिनलाई भन्यो भने त बर्बाद हैन। तर चाहिँ दिँदाखेरि उसलाई चाहिँ अलिकति अब दिँदाखेरि पनि होस गर्नुपर्छ हैन। आवश्यकता अनुसार भनेको है, यहाँनिर आवश्यकता अनुसार छोराछोरीलाई आफ्नो स्त्री सम्पत्तिको उत्तराधिकारी बनाउने भनेको यो 5औं नम्बरसम्म चाहिँ बुवा आमाको छोराछोरीहरूप्रतिको कर्तव्य। बुझिरहनु भएको छ? मजाले सुनिरहनु भएको हो कि बुझिरहनु भएको हो? मैले त यहाँ केही पनि बुझेन। यहाँ वन्दना भन्थे साह्रो भन्नेहरू मात्रै थुप्लो छन् हैन। अब बुझिरहनु भएको छ हैन। यो त हामीले हिजोसम्मै गएको जस्तो लाग्छ हैन। यहाँसम्म हिजोसम्म। अब मैले आज सबै डोर्याएँ। आज मैले चाहिँ यो 2 घण्टामा सबै सकाइदिन्छु। तपाईँ पिरे नमान्नुहोस् न हैन। ठ्याक्कै सकिन्छ, चिन्तै नमान्नुहोस्। अब पश्चिम दिशामा पनि अब तपाईँले नमस्कार गरेको तब हुन्छ जब तपाईँ श्रीमानले श्रीमतीप्रति गर्नुपर्ने दायित्व कर्तव्य पूरा गर्नुभयो, श्रीमतीले श्रीमानप्रति गर्नुपर्ने दायित्व कर्तव्य पूरा गर्यो, अनि बुवा आमाले चाहिँ छोराछोरीप्रति गर्नुपर्ने कर्तव्य पूरा भयो भने पश्चिम दिशा भनेको श्रीमान श्रीमती छोराछोरी भनेर चाहिँ भगवान बुद्धले देशना गर्नुभयो। हे सिंगाल, हे गृहपति पुत्र, पश्चिम दिशा नमस्कार गर्नु भनेको यो पश्चिम दिशा भनेको चाहिँ परिवारलाई दर्शाइएको छ भनेर भगवान बुद्ध देशना गर्नुभयो हैन। अब अर्को आयो तपाईको चाहिँ उत्तर दिशा नमस्कार गर्नु भनेको के दर्शाइएको छ त भन्दाखेरि उत्तर दिशा भनेको चाहिँ इष्टमित्रहरू पर्छन्, साथीभाइहरू पर्छन्। साथीभाइ इष्टमित्र सबै चाहिँ उत्तर दिशामा दिशालाई दर्शाइएको छ है। ल सबैले बुझेको छु भनेपछि खुसी लाग्यो है। बुझ्नुपर्छ, मजाले पढ्नुपर्छ। किन भन्दाखेरि गृहस्थीहरूको लागि यो गृह विनय भनेको चाहिँ अमृत समान। ल मैले भनिदिएँ, ल अमृत समान हो। तपाईले यो चाहिँ तपाईले फलो गर्नुहोस्, यसलाई तपाईले चाहिँ अनुसरण गर्नुहोस् हैन। अब तपाईको जीवन चाहिँ सुखमय हुन्छ, शान्तिमय हुन्छ। यो 6वटै दिशाबाट तपाईले भय अन्तरा विघ्न बाधा भन्ने आउँदैन, हेर्नुहोस् है। त्यसैले चाहिँ हामीलाई भय आयो, विघ्न बाधा आयो, यान टेन हामी चाहिँ भनिरहेका हुन्छौँ हैन। अब त्यस्तो नआउनको लागि हामीले 6 दिशा नमस्कार गर्नुपर्छ भनेको यो हो भन्ने तपाईले बुझ्नुभयो भने चाहिँ अब कुनै पनि दिशाबाट कुनै व्यक्तिहरूबाट तपाईलाई अब कुनै भय आउँदैन। अब उत्तर दिशा भनेको इष्टमित्र हैन, मित्रहरू, साथीभाइहरू, इष्टमित्रहरू हैन। अब इष्टमित्र उत्तर दिशा नमस्कार गर्नु भनेको इष्टमित्र हुनु हो। इष्टमित्र हो भने इष्टमित्र प्रति तपाईं कस्तो काम कर्तव्य गरिदिनु पर्छ त्यो पनि तपाईले बुझ्नुपर्छ हैन। अब इष्टमित्र हुनेहरू त चाहिँ सत्पुरुषहरू, सत्सङ्गतहरू हैन धेरै छन्। तर चाहिँ मैले यहाँ चाहिँ कल्याण मित्र, असल मित्र बन्नको लागि चाहिने हैन गुण धर्महरू मैले यहाँ देखाउन खोजेको हैन। इष्टमित्रहरूलाई चाहिँ पहिलो काम, पहिलो गुण, पहिलो चाहिँ कर्तव्य हाम्रो के हो त भन्दाखेरि उपकार गर्ने, रक्षा गर्ने हुनुपर्छ रे साथीभाइहरूलाई। यदि तपाईको साथीभाइहरू छन् भने उसलाई चाहिँ हामीले उपकार गर्ने, रक्षा गर्ने गर्नुपर्छ रे। यदि केही गरी चाहिँ साथीभाइहरू चाहिँ नराम्रो बाटोमा लागिरहेको छ हैन, अब चाहिँ पाप कर्महरूमा लागिरहेको छ, उसको सङ्गतहरू राम्रो छैन भने चाहिँ यदि हाम्रो साँच्चैकै मनले चाहेको त्यस्तो इष्टमित्रहरू हो भने उनीहरूलाई चाहिँ त्यस्ता चाहिँ नराम्रो कामबाट, नराम्रो मार्गहरूबाट हामीले उनीहरूलाई रक्षा गर्नुपर्छ, हामीले उनीहरूलाई सुरक्षा गर्नुपर्छ हैन। त्यस्तो चाहिँ गर्न सकिएन भने हामी सही इष्टमित्र हुन सक्दैनौँ। इष्टमित्रहरूको मतलब के हो त भन्दाखेरि उपकार गर्ने, परि आएको बेलामा उनीहरूलाई सहयोग गर्ने, परि आएको बेलामा साथ दिने हैन। उनीहरू चाहिँ परि आएको मात्र होइन, कहिलेकाहीँ उनीहरू चाहिँ अज्ञानताको कारणले चाहिँ अब नराम्रो बाटोतिर लागिरहेको हुन्छ
हैन, कहिलेकाहीँ पाप कर्मतिर चाहिँ अग्रसर भइरहेको हुन्छ। त्यसैले हामीले चाहिँ उपकारी हामी बन्नुपर्छ। साथीभाइहरूको चाहिँ उपकार कसरी हुन्छ त्यो गर्नुपर्छ। उसको जीवनमा चाहिँ अब यो गरिदियो भने, यस्तो मैले यस्तो गरिदियो भने उसको जीवन उपकार हुन्छ कि उसको जीवन रक्षा हुन्छ कि हैन, उसलाई चाहिँ अब राम्रो हुन्छ कि, त्यो सोच्ने काम पनि इष्टमित्रहरूको काम हो। मेरो साथी जेसुकै होस्, मेरो इष्टमित्र जेसुकै होस्, त्यो भन्नु तपाईँको साँच्चैकै तपाईँ इष्टमित्र हुनुको त्यो दायित्व कर्तव्य होइन। हामीले जहिले पनि इष्टमित्रहरूको ख्याल गर्नुपर्छ, उसको उपकार गर्नुपर्छ। कसरी उपकार गर्ने र उसलाई चाहिँ अब चाहिँ हानि हुनबाट, उसलाई नोक्सान हुनबाट हैन हामीले चाहिँ रक्षा गरिदिनुपर्छ भनेको। कुनै कुनै बेला हुन्छ नि साथीभाइलाई नजानिकन के गरिरहेको हुन्छ, अनि हामीले चाहिँ थाहा पाएको हुन्छ तर साथीभाइले थाहा पाएको छैन भने, ओहो मेरो साथीलाई यस्तो हुन लाग्यो, मेरो साथी चाहिँ यसरी चाहिँ हिँडिरहेछ, हो मेरो साथीलाई चाहिँ अब दुःख हुने भयो, त्यसैले चाहिँ दुःख हुने, कस्तो हुने, यस्तो यस्तो नोक्सान हुने, यस्तोबाट मैले चाहिँ साथीलाई चाहिँ अब बचाउनु पर्छ, मैले चाहिँ उपकार गर्नुपर्छ भनेर एउटा सच्चा इष्टमित्रले यो कर्तव्य पनि पुरा गर्नुपर्छ है। अनि दोस्रो नम्बरको चाहिँ के हो त भन्दाखेरि सुख दुःखमा साथ दिनुपर्छ अरे। साँच्चैकै साथीले चाहिँ इष्टमित्र भएपछि साँच्चैकै हामीले के गर्नुपर्छ, सुख दुःखमा साथ दिनुपर्छ। अब सुखमा मात्रै उसको नजिक बसेर, सुखमा मात्रै हाँस खेल गरेर अनि दुःखमा चाहिँ उसलाई छोडेर उसको आँसु पुस्ने काम पनि गर्दैन। उसको दुःखमा चाहिँ अब केही दुःख हटाउनको लागि दुःखमा चाहिँ हौसला दिने काम तपाईँले गर्नु भएन भने तपाईँ साँच्चैको इष्टमित्रहरू होइन। त्यसैले इष्टमित्रको चाहिँ काम कर्तव्य भनेको के हो त भन्दाखेरि साथी भाइ इष्टमित्रको दुःख र सुखमा हामीले के गर्नुपर्छ, साथ दिनुपर्छ। जसरी सुखमा तपाईले साथ दिनुभएको छ त्यसरी नै दुःख पर्दाखेरि पनि मेरै साथी हो, मेरो इष्टमित्र हो ऊ, त्यसैले दुःखमा मैले उसको हात छोड्नुहुन्न, दुःखमा मैले उसको कान निकाल्नुहुन्न, दुःखमा पनि सुखमा पनि मैले समान रूपमा उसको साथ दिनुपर्छ। अझ भन्ने हो भने त दुःखमा साथ दिनुपर्छ। सुखमा तपाईले चाहिँ साथ दिन नसके तापनि दुःखमा चाहिँ तपाईले साथीको साथ कहिले छोड्नुहुन्न। ल यति कुरा चाहिँ तपाईले बुझ्नुहोस्। तर के हो त भन्दाखेरि भगवान बुद्धले सुखमा पनि तपाईले फेरि साथ चाहिँ दिनुपर्छ है। सुखमा साथ दिएन भने पनि अब यहाँ यता हेर्नुहोस् न, तपाईँको चाहिँ अब एक्लै सुख भएर चाहिँ एक्लै त्यो सुखलाई बाँड्यो भने चाहिँ सुख भनेको जति बाँड्यो त्यति बढ्छ रे, दुःख भनेको जति बाँड्यो त्यति घट्छ रे के। त्यसैले चाहिँ साथीभाइ इष्टमित्रहरूकोमा त हाम्रोमा पनि के भइरहेको हुन्छ त, सुख पनि भइरहेको हुन्छ, दुःख पनि भइरहेको हुन्छ। सुखलाई पनि हामीले बाँडेर लिने, सुखलाई पनि बाँड्ने अवस्था तपाईँको जीवनमा आयो भने, जस्तै एकचोटि हाँस्न पायो भने, साथीभाइहरूसँग इष्टमित्रसँग मिलेर हाँस्न पायो भने त्यो हाँसोको स्वाद नै अर्कै हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि होइन। एक्लै हाँस्यो भने के स्वाद, सुख मात्र एक्लैले मात्र पाउने हो भने कति नै सुख हुन्छ त्यो होइन। त्यसैले चाहिँ सुख पर्दाखेरि पनि तपाईँको सुखमा साथ दिने साथीभाइ इष्टमित्रहरू हुनुपर्छ। अनि त्यो सुख चाहिँ कस्तो हुन्छ त भन्दाखेरि झन्झन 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 वृद्धि हुन्छ होइन। अब तपाईसँग दुःख भयो भने दुःखलाई पनि बाँड्ने होइन, दुःखमा पनि साथ दिने मान्छेहरू चाहिन्छ। अब यत्रो दुःख आए पनि दुःख बाँडेर लियो भने त्यो दुःख के भएर आउँछ, घट्दै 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 आउँछ। सुख भनेको बढ्दै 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 जान्छ बाँड्यो भने, दुःख भनेको घट्दै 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 आउँछ। त्यसैले इष्टमित्र साथीभाइ भनेकोमा हामीले के गर्नुपर्छ, सुखमा पनि साथ दिनुपर्छ, दुःखमा पनि साथ दिनुपर्छ। सुखमा मात्रै साथ दिएर दुःखमा भाग्ने काम गर्नु भएन। त्यस्ता इष्टमित्रहरू हुँदै हुँदैन है। अर्को तेस्रो नम्बरको काम के हो त भन्दाखेरि वृद्धि हुने। वृद्धि हुने भनेको जुनसुकै चिज पनि वृद्धि हुने अर्थी उपदेश दिने भनेको मतलब साथीभाइ इष्टमित्रहरूलाई हाम्रो वृद्धि हुने अर्थी उपदेश दिनुपर्छ भनेको, बाटो देखाउनु पर्छ, उपाय कौशल्य गरिदिनुपर्छ भनेको। वृद्धि हुने भनेको भौतिक रूपमा श्री सम्पत्ति, भौतिक सम्पत्ति वृद्धि हुने होस्, हामीले इष्टमित्रहरूलाई चाहिँ हामीले अर्थी उपदेश दिनुपर्छ। यसो गर्नुहोस्, उसो गर्नुहोस्, यसरी कमाउन सकिन्छ, उसरी कमाउन सकिन्छ होइन। यसरी हामीले चाहिँ अब चाहिँ सम्मा आजीव अनुसार कसैलाई दुःख नदिकन आफ्नै परिश्रमले यसरी हामीले चाहिँ वृद्धि गर्न सक्छ है, आर्थिक वृद्धि यसरी गर्न सकिन्छ भनेर। यहाँ वृद्धि भनेपछि सबै थोक वृद्धि है तपाईँको।
अब धन सम्पत्ति मात्र वृद्धि होइन नि होइन। अब चाहिँ इष्टमित्र साथीभाइलाई पनि त्यस्तो चिज, अब कोही कोही कस्तो हुन्छ त भन्दाखेरि म मात्रै धनी हुने, म मात्रै स्वस्थ हुने, म मात्रै ज्ञानी हुने, त्यस्तो सोच्नेहरू हुन्छन् के। त्यस्तो मान्छेहरू साँच्चै कि इष्टमित्र हुन सक्ला र? सक्दैन नि होइन। आफ्नोमा हानि गर्ने होइन, आफ्नोमा हानि गर्ने त कुरै आएन, तर चाहिँ साथीभाइहरूको चाहिँ वृद्धि चाहिँ गर्नुपर्छ के हामीले। साथीभाइ इष्टमित्रहरूको चाहिँ वृद्धि गर्ने चाहिँ हामीले हेर्नुपर्छ त्यस्तो। अब चाहिँ आर्थिक रूपमा वृद्धि भएर जाने, हामीसँग त्यस्तो चाहिँ अर्थी उपदेश छ भने दिनुस्। कोही कोही मान्छे त कति कन्जुस हुन्छ भन्दाखेरि धन सम्पत्ति दिने त छाड्नु, वचनले केही कुराहरू चाहिँ बोलेर उसको जे हुन्छ भने पनि बोल्दा पनि बोल्दैन, लाटो जसो बसिरहन्छ। आफ्नो शरीरले केही गरिदियो भने इष्टमित्रहरूको उपकार हुन्छ भने गरिदिनुपर्छ। कोही कोही त कसरी रोगा जस्तो बसिरहन्छ। ए मलाई यस्तो पर्यो, तपाईँ एकचोटि आइदिनुहोस् न भनेर चाहिँ इष्टमित्र साथीभाइहरूले बोलायो भने मेरो त ज्वरो आएको छ, मेरो त जिउ दुखेको छ, मेरो शरीरले भ्याउँदैन त्यस्तो काम भनेर चाहिँ टार दिनेहरू पनि छन् नि होइन। त्यस्तो साँच्चै इष्टमित्र हुन्छ त? हुँदैन नि। त्यसैले वृद्धि हुने चाहिँ अर्थी उपदेश दिनुपर्छ, आर्थिक रूपमा वृद्धि हुने। अब शारीरिक रूपमा पनि अब जस्तै चाहिँ शारीरिक रूपमा वृद्धि हुनको लागि पनि स्वस्थ हुनुपर्छ होइन। शरीरलाई कसरी चाहिँ अब चाहिँ सन्तुलनमा राख्ने, त्यस्तो हरेक चिजहरू हामीसँग थाहा छ भने इष्टमित्र साथीभाइहरूलाई त्यो हामीले सेयर गरिदिनुपर्छ, आदान प्रदान गरिदिनुपर्छ। है यस्तो यस्तो खाने, यस्तो यस्तो लाउने, यसरी यसरी भयो भने चाहिँ शरीरलाई चाहिँ राम्रो हुने रहेछ, हाम्रो शरीर चाहिँ हिस्तोपुस्तो हुने रहेछ भनेर तपाईँले त्यस्तो अर्थी उपदेश चाहिँ दिनुपर्छ। त्यो पनि वृद्धि गर्ने अर्थी उपदेश हो नि। त्यस्तै गरी तपाईँको विद्या, शिल्प विद्याहरू हुन्छन् नि होइन। शिल्पहरू कुनै कामहरू सिक्ने, कुनै चाहिँ अब त्यस्तो चाहिँ विद्याहरू, ज्ञान बुद्धिहरू हुन्छन् नि, त्यस्तो ज्ञान बुद्धिहरू पनि हामीले चाहिँ अब उनीहरूलाई चाहिँ दिनुपर्छ। यस्तो यस्तो गऱ्यो भने यस्तो यस्तो हुन्छ, यस्तो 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 गर्नुहुन्न, उस्तो गर्नुहुन्न, यो कुशल हो, यो अकुशल हो होइन, यो धर्म हो, यो पाप हो, यस्तो यस्तो चाहिँ गर्नुहुन्न भनेर चाहिँ अब बुद्धि वृद्धि हुने काम पनि हामीले चाहिँ इष्टमित्र साथीभाइहरूलाई चाहिँ हामीले गरिदिनु पर्छ। यो चाहिँ इष्टमित्रहरूको काम कर्तव्यहरू, साथीभाइहरूको एक आपसको काम कर्तव्यहरू होइन। इष्टमित्रहरूको प्रति गर्नुपर्ने काम तेस्रो नम्बरमा यो वृद्धि हुने अर्थी उपदेश दिने पनि के हो त? यो पनि यो एक प्रकारको चाहिँ इष्टमित्रहरूको काम कर्तव्य भयो। त्यस्तै गरी चाहिँ अनुकम्पा राख्ने मित्र हुनुपर्छ अरे। अनुकम्पा राख्ने मित्र भनेर चाहिँ भन्दाखेरि चाहिँ अनुकम्पा राख्ने भनेको पनि तपाईँको वृद्धि हुने अर्थी दिने जस्तै हो। जस्तै तपाईँको चाहिँ मैत्री भाव राख्नेहरू, करुणा भावहरू राख्नेहरू चाहिँ अनुकम्पा भनेको छ। अनुकम्पा भनेको चाहिँ अब तपाईँको कुनै स्वार्थ बिना मैले मेरो साथीलाई यो गरिदियो भने त्यो साथीले मलाई यो नगरेर हुन्छ, उसले बदला नतिरेर हुन्छ होइन। त्यस्तो स्वभाव, स्वार्थ स्वभाव राखेर हामीले साथीभाइ इष्टमित्रहरूको काम कर्तव्यहरू गरिदिने होइन कि साथीभाइ इष्टमित्रहरूप्रति चाहिँ उनीहरूको दुःख हराउनुहोस्, उनीहरूको शोक हराउनुहोस्, उनीहरूको सुख होस् भनेर चाहिँ आफ्नो गच्छे, आफ्नो श्रद्धा, आफ्नो क्षमतालाई भ्याएसम्म हामीले चाहिँ इष्टमित्रहरूको चाहिँ उपकार गर्ने, उनीहरूलाई चाहिँ अब भनौँ न अनुकम्पा राखेर हामीले सक्दो चिजहरू सहयोग गर्ने, हित गर्ने, सुख दिने, अनुकम्पा राख्ने भनेको चाहिँ स्वार्थ नराखेकन तपाईँको शरीर र वचन मनले चाहिँ त्यस्तो कार्यहरू गरिदिने होइन। साथीभाइ इष्टमित्रहरूसँग चाहिँ हामीले कुनै पनि त्यस्तो चाहिँ के भन्ने अब चाहिँ अब त्यो प्रफिट होइन, नाफा कमाउने हिसाबले हामीले त्यस्तो चाहिँ व्यवहारहरू नगरिकन उनीहरूलाई चाहिँ अब दुःख पर्दा, शोक पर्दा, उनीहरूलाई चाहिएको बेलामा उनीहरूको चाहिँ अब जीवन उकास्नको निमित्त हामीले चाहिँ जहिले पनि मनमा चाहिँ अब कोमलता राख्ने, अनुकम्पा चाहिँ राखिरहनुपर्छ। कुनै त्यस्तो अवसरहरू आयो भने पनि अब चाहिँ हामीले चाहिँ उनीहरूको लागि चाहिँ सक्दो हामीले सहयोग गर्ने, सक्दो उपकार गर्ने आदि इत्यादि, त्यो सबै पनि चाहिँ वृद्धि हुने उपदेश दिने भन्नेको त अर्कै भयो होइन। तर चाहिँ
यो अनुकम्पा राख्ने भनेको चाहिँ मुखले जसरी बोलेको जस्तै मनले त्यो चिताएर चाहिँ अब जस्तै साथीभाइहरूको पनि मनले चिताउने शरीरले गर्ने भनेको चाहिँ साथीभाइ इष्टमित्रहरूको जय होस्, मङ्गल होस्, कल्याण होस् होइन। कसैको इष्टमित्र साथीभाइहरूको दुःख नपरोस्, उनीहरूलाई चाहिँ सदा चाहिँ मङ्गल होस्, कल्याण होस् भनेर हामीले मनले चिताउने। त्यस्तै गरी तपाईँले चाहिँ उनीहरूको दुःख कष्ट यिनीहरूलाई मङ्गल कल्याण होस् भनेर तपाईँले सक्दो क्षमता गच्छ अनुसार निस्वार्थ रूपमा यिनीहरूलाई अनुकम्पा राखिदिने भनेको चाहिँ जे छ त्यसले चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ अब मद्दत गर्ने, सहयोग गर्ने, उपकार गर्ने, हित गर्ने कार्यहरूलाई चाहिँ यहाँ अनुकम्पा राख्ने। अनुकम्पा भनेको नै विशेषतः यहाँ मैत्री भाव राख्ने भनेर भनेको मतलब जे होस् साथीहरूको इष्टमित्रको कल्याण होस्, मङ्गल होस् भनेर तपाईँले चाहिँ भावना जगाउनु पर्छ, चाहे त्यो बोलीले होस्, चाहे वचनले होस्, चाहे मानसिक रूपमा होस्। त्यसरी चाहिँ मैत्री भाव, करुणा भाव राख्नुलाई नै यहाँ अनुकम्पा भनेर भनिएको हो। यसरी चाहिँ उपकारी बन्ने, रक्षा गर्ने, साथीहरूको हैन सुख दुःखमा साथ दिने, वृद्धि हुने अर्थ उपदेश दिने, त्यसरी नै अनुकम्पा राख्ने मित्रहरू भनेको चाहिँ सच्चा मित्र हुन्छ, कल्याण मित्र हुन्छ रे। हो यसरी आफ्नो चाहिँ यो कल्याण मित्रको यो गुणहरू हो भनेर चाहिँ साथीभाइ इष्टमित्रहरूप्रति हामीले चाहिँ वृद्धि गर्नुपर्ने यो गुण धर्म, यो काम हो, यो कर्तव्य हो। यसरी काम कर्तव्य तपाईँले चाहिँ साथीभाइ इष्टमित्रहरूप्रति यो पुरा गरिदिनु भयो भने तपाईँको यो चाहिँ उत्तर दिशा नमस्कार पनि पूर्ण भयो। अब उत्तर दिशाबाट पनि तपाईले कुनै पनि भय अन्तराय विघ्न बाधाहरू आउँदैन। बुझ्नुभयो? बुझिरहनु भएको छ है? यति त बुझ्नु भएको छ। तपाईहरु चाहिँ सानोतिनो मान्छे त होइन हैन, तपाईहरु पनि बुद्धि भएको मान्छेहरू हुन्। अब यो थाहा नभएको कुरा त होइन, तर भगवान बुद्धले पनि यसरी चाहिँ गृह विनयको रूपमा चाहिँ गृहस्थीहरूको जीवन सुखमय शान्तिमय बनाउनको निमित्त यसरी उपदेश दिनुभएको छ भनेर मैले तपाईहरुले जान्न दिन, बुझाउन दिनको निमित्त अनुकम्पा राखिदिएको मैले त। अब तपाईहरुलाई हैन अनुकम्पा भनेको यस्तो, तपाईको जय गर्न, मंगल गर्न, मैत्री भाव राखेर तपाईलाई चाहिँ यो सिकाएको भयो नि, त्यसलाई नै अनुकम्पा भनेर भनिन्छ। अब चारवटा दिशा त गयो, पूर्व, पश्चिम, उत्तर, दक्षिण। पूर्वमा के पर्छ? आमा बुवाहरू। पश्चिममा के पर्छ? परिवारहरू। दक्षिणमा के पर्छ? गुरु आचार्यहरू। अनि उत्तरमा के पर्छ? इष्टमित्रहरू पर्छ। अब दुईटा दिशा बाँकी छ। त्यो दुईटा दिशा भनेको कहाँ हो त भन्दाखेरि माथि र तल हैन। माथि र तल तपाईको चाहिँ अब व्यवहार दिशामा पनि तपाईले चाहिँ नमस्कार गर्नु भनेको चाहिँ माथिको र तलको हामीले कसलाई दर्शाइएको छ त भन्दाखेरि अधो दिशा। अधो दिशा भनेको चाहिँ नोकर चाकरहरू। अब छ भने त छ, छैन भने त छैन, त्यसको कुनै मतलब भएन। तर चाहिँ अधो दिशा भनेको चाहिँ तलको दिशामा चाहिँ नोकर चाकरहरू भनेको छ। त्यो नोकर चाकरहरूलाई पनि मालिक भएपछि नोकर चाकरहरूलाई गर्नुपर्ने त्यो काम कर्तव्यहरू पनि छन्। त्यो काम कर्तव्य भनेको के हो त भन्दाखेरि आवश्यक हेरी काम लगाउनु रे, अहराउनु रे, आवश्यकता अनुसार। जस्तै घरमा हैन चाहिँ अब जस्तै अब परिस्थिति अनुसार हैन, अब जस्तै चाहिँ अब सरसफाई गर्ने हैन, जस्तै अब चाहिँ खाना पकाउने, तपाईहरुको चाहिँ काम कारबाही गर्नेहरू को व्यक्तिहरू छन्। अनावश्यक रूपमा यिनीहरूलाई काम नअराउने, अनावश्यक रूपमा काममा नजोत्ने, घरको आवश्यकता अनुसार उनीहरूलाई चाहिँ कार्यमा लगाउने, अहराउने रे मालिकहरूको काम भनेको त। बुझ्नुभयो? अब नोकर न हो, जस्तो काम पनि म लगाउने हो नि उसलाई भनेर चाहिँ तपाईले अनावश्यक रूपमा चाहिँ नोकरहरूलाई दुःख कष्ट दिनको लागि तपाईले चाहिँ त्यस्तो कामहरू अहराउने होइन कि आफूले काम गर्नको लागि राखिरहेको नोकर चाकरहरूलाई पनि आफ्नै परिवार जस्तो सोचेर बरु चाहिएको आवश्यक अनुसार चाहिँ काम कर्तव्यहरूमा अहराउने, उनीहरूलाई काम लगाउने रे, त्यो मालिकहरूको काम कर्तव्यहरू हो हैन। दोस्रो नम्बरमा के हो त भन्दाखेरि
जस्तो काम हामीले लगाएका छौं त्यही काम अनुसारको दाम पनि दिनुपर्छ भनेको पारिश्रमिक पनि उसलाई समय र काम दुईटा दिएको छ। समय र काल भनेर दिएको छ हैन। समय काल र काल भनेको मतलब उसको काम हेरेर र समयमा हामीले पारिश्रमिक दिनुपर्छ। अरे मालिकहरूको काम है यो, काम गर्नेहरूप्रति। जस्तै यहाँ नोकर चाकर भनेको छ हैन, शब्दको रूपमा नोकर चाकर भने पनि भगवान बुद्धले नोकर चाकरहरू पनि परिवार जस्तै राख्नुपर्छ भन्ने उहाँको चाहिँ उपदेश त छ। तैपनि अब त्यो परिवार भए पनि उसको चाहिँ आफ्नै कर्तव्य, आफ्नै दायित्व, आफ्नै जिम्मे हुन्छ। त्यो जिम्मा अनुसार चाहिँ उसलाई चाहिँ जुन चाहिँ काम उहाँले गर्नुभएको छ त्यो काम अनुसार के दिनुपर्छ? समय आयो भने त्यो काम अनुसारको दाम पनि दिनुपर्छ, पारिश्रमिक पनि दिनुपर्छ भनेको हैन। त्यस्तै गरी चाहिँ तेस्रो नम्बरमा के हो त भन्दाखेरि मालिकहरू भनेका नोकर चाकरहरूप्रति उपकारी बन्नुपर्छ। अरे उपकारी बन्नुपर्छ भनेको मतलब के हो त भन्दाखेरि अब नोकर चाकर भनेको त फलामको मान्छे त होइन होला, उसको पनि चाहिँ अब शरीर छ हैन, उसको पनि मन छ हैन, अनि उसको पनि अब घर व्यवहारहरू छन्। हो त्यस्तो शारीरिक रूपमा, मानसिक रूपमा र घर परिवारको रूपमा परिआएको खण्डमा उसलाई हामीले चाहिँ के गर्नुपर्छ? समय परिस्थिति अनुसार उसलाई अब बिदा दिनुपर्ने हैन, उसको लागि केही उपकार गरिदिनु पर्ने त्यस्तो कामहरू चाहिँ गरिदिनुपर्छ। जस्तै अब तपाईको चाहिँ उसको घर परिवारमा केही पर्यो हैन, घर परिवार उसको जीवनमा नै केही पर्यो भने पनि हामी चाहिँ अलिकति चाहिँ आफ्नै घरमा त्यो काम गर्ने मान्छेहरू हो भनेर हामीले उपकारी बनिदिनुपर्छ। केही चाहिँ अब उसलाई चाहिँ अब हामीसँग भएको धेरै भयो भने त्यो खानेकुराहरू खुवाइदिने, अनि त्यस्तै गरी चाहिँ अब लाउने चिजहरू लगाइदिने। अब बिरामी भयो भने पनि त्यसलाई अब केही चिज उपचारहरू गर्नु परे पनि गरिदिने भनेको मतलब त्यो नोकर चाकर भनेर हामीले हेला नगरिकन उसलाई परिआएको बेलामा हामीले चाहिँ उपकारी बनिदिनु पर्छ रे मालिकहरू भनेको हैन। चौथो नम्बरमा के हो त भन्दाखेरि व्यवहार भनेको चाहिँ नोकर चाकर भनेर उनीहरूलाई चाहिँ होच्याउने, हेला गर्ने, घृणा गर्ने नगरिकन मालिकहरूले चाहिँ नोकर चाकरहरूलाई चाहिँ सद्व्यवहार गर्नुपर्छ, इज्जत साथ उनीहरूलाई पनि व्यवहार गरिदिनु पर्छ, आचार र सद्व्यवहार गर्नुपर्छ। आचार र सद्व्यवहार भनेको चाहिँ अब हेरा नगर्ने, नोकर हो नि तिमीले, मैले भने बान्ने हो, यसले उसले हप्काउने, मुखले पनि जस्तो पायो त्यस्तो भन्ने, शरीरले पनि जस्तो पायो त्यसरी व्यवहार गर्ने, त्यसरी मनले पनि जस्तो पायो त्यसरी सोचेर चाहिँ नोकर चाकरहरूलाई हामीले व्यवहार गर्नुहुन्न। उनीहरू पनि एउटा परिवारको एउटा सदस्य हो। जस्तै हामीले घरमा एउटा कुकुर पाल्दाखेरि त हाम्रो परिवार जस्तो ठानेर हामीले चाहिँ कति उपकार गर्छ नि। कुकुरलाई चाहिँ अब नुहाइदिने धुवाइदिनेदेखि लिएर कम त हामीले एउटा कुकुर होइन पशुलाई त हामीले त्यसरी चाहिँ आफ्नो परिवार जस्तो ठान्न सक्ने हामी हौं भने आफ्नो घरमा चाहिँ अब सेवाको रूपमा बसिरहने हामीले नोकर चाकर भनेर चाहिँ यहाँ शब्द राखेकोले अलिकति होच्याएको जस्तो हुन जाला। तर चाहिँ हाम्रो सेवक सेविका भनेर भन्दा पनि हुन्छ है। यहाँनिर चाहिँ फेरि नोकर चाकर भनेर भन्यो भन्नेले त भन्नु होला, तर चाहिँ यहाँनिर चाहिँ नोकर चाकर भनेर चाहिँ भन्दाखेरि पनि मेरो विचारमा सेवक सेविका भन्ने हो कि हैन। अब उनीहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ हेलाको दृष्टिले हैन, घृणाको दृष्टिले होच्याएर हामीले व्यवहार नगर्ने, उनीहरूको पनि चाहिँ मान प्रतिष्ठामा त ढक्का नपुर्याइकन हैन, उनीहरूलाई पनि अब चाहिँ एउटा परिवारकै सदस्य जस्तो गरेर यिनीहरूलाई हामीले आचार र सद्व्यवहार चाहिँ के गर्नुपर्छ? राम्रोसँग गर्नुपर्छ हैन। अब जस्तै अब हे नोकर, हे चोकर भनेर बोलाएर त उनीहरूको चाहिँ सम्मानमा ढक्का पर्छ नि त हैन, उनीहरूको पनि नाम होला हैन। त्यस्तै गरी हामीले त्यो नामबाटै बोलाउने अनि त्यसपछि चाहिँ अब कसैले त अब हैन अब नाम पनि अर्कै राखेर हैन बोलाउँछ। त्यसरी चाहिँ होइन कि हामीले सक्दो हामीले चाहिँ एउटा पशुलाई त हामीले सद्व्यवहार गर्न सक्ने हामी मानव हौं भने सेवक सेविकाहरू भनेका पनि एउटा मानिस नै हुन्
हैन, यिनीहरूको पनि त्यो काम हो, उनीहरूले पनि मेहनत गरेर खाएका छन्, त्यसैले यिनीहरूको पनि स्वाभिमान हुन्छ। त्यसैले उनीहरूको चाहिँ इज्जत स्वाभिमानमा धक्का नपुग्ने गरी हामीले शरीर र वचन मनले चाहिँ त्यस्तो चाहिँ दुर्व्यवहारहरू कहिले गर्नुहुन्न। तिनीहरूप्रति पनि हामीले के गर्नुपर्छ, सद्व्यवहार गर्नुपर्छ। बुझ्नु भएको छ है? फेरि गर्नु भएको होला नि तपाईँ मालिकहरूले, फेरि ए भगवान बुद्धको अनुसार परेन भनेर टाउकोमा हात राख्ला नि। फेरि अब पहिला भइसक्यो नि, पहिला भइसकेको कुरालाई लिएर अहिले कहाँ हुन्छ त, त्यो त अब फर्काउन सकिन्न। बरु अबको समयमा तपाईँले गर्ने हो नि त, होइन? अहिले जुन बेला तपाईँ जाग्नुभयो त्यही बेला सबेर नि, होइन? त्यसैले गइसकेको कुराहरूप्रति चाहिँ हामीले चाहिँ यो सोचेर चाहिँ यस्तो भएको रहेछ उस्तो भएको रहेछ भनेर त्यो साध्य हुँदैन, होइन? अहिले भएको समयलाई मात्रै हामीले चाहिँ सदुपयोग गर्ने, त्यो मात्रै, त्यसलाई मात्रै बुद्धिमान भनिन्छ, पण्डित भनिन्छ, होइन? विगतको समयलाई चाहिँ सम्झेर टाउको ठोक्काएर बस्ने मान्छे त्यो चाहिँ कहाँ हो त? त्यो चाहिँ हुँदैन त्यसरी, होइन? अनि अर्को चाहिँ 5औं नम्बरमा के हो त भन्दाखेरि नित्य काल समयमा आराम दिनुपर्छ। मालिकहरूले सेवक सेविकाहरू, होइन, बुझाउनको लागि नोकर चाकरहरूलाई पनि हामीले नित्य र काल भनेको चाहिँ समयमा आराम दिनुपर्छ भनेको मतलब यहाँ नित्य र काल भनेको नित्य रूपमा तपाईँले काम गराइरहनु भएको छ भने पनि दैनिक रूपमा पनि बेला बखतमा उनीहरूलाई आरामको जरुरत हुन्छ। उनीहरू पनि चाहिँ मिसिन होइन नि, उनीहरू पनिको त हाड मासुको, होइन, त्यो रगत हाड मासुको त्यो जिउ हो नि। त्यसैले चाहिँ नित्य रूपमा पनि नोकर चाकर भनेर कोट्याउने त्यसलाई खोक्राउने मात्रै काम गरेर हुँदैन। नित्य रूपमा काम गरिरहे तापनि बेला बेलामा उनीहरूलाई चाहिँ के चाहिन्छ, आराम चाहिन्छ, विश्राम चाहिन्छ। त्यो हामीले विश्राम दिनु सक्नुपर्छ। अब एकैछिन उसले चाहिँ थकाइ लागेर के आराम गरेको थियो कराउन थालिहाल्छ, कस्तो यस्तो उस्तो यस्तो मैले हामीले चाहिँ पारिश्रमिक दिएर काम गराएको तिमीलाई यसरी आराम गर्नको लागि हो भनेर चाहिँ अब चाहिँ के भन्ने, अब रिसाएर द्वेष देखाएर, होइन, नोकर चाकरहरूलाई त्यस्तो व्यवहार गर्नुहुन्न। उनीहरूलाई नित्य र काल समय भनेको, होइन, नित्य भनेको चाहिँ अब दैनिक रूपमा पनि उनीहरूलाई चाहिँ काम कारवाही गर्दाखेरि पनि आराम र विश्रामको चाहिँ हामीले व्यवस्था गर्नुपर्छ। त्यो काल समय भनेको चाहिँ अब जस्तै अब हाम्रो नेपालमा पनि चलन छ नि, हप्ताको एक दिन, होइन, नभए चाहिँ उनीहरूको चाहिँ अब भोज भटेर चाडपाड भयो, त्यस्तो परेको बेलामा केही गरी त्यो सेवक सेविकाहरूले चाहिँ त्यस्तो चाहिँ अब विश्राम लिने चाहना देखायो, आराम लिने चाहना देखायो, या सिधै भन्नु पर्दाखेरि बिदा लिन्छन् नि हामी, होइन? त्यस्तो बिदाको पनि व्यवस्था हामीले गरिदिनु पर्छ रे। मालिकहरूको काम है यो, मालिकहरूको काम। अब तपाईँहरू मालिक हो भने चाहिँ अब आफ्नो घरमा सेवक सेविकाहरू राख्नु भएको छ भने चाहिँ यस्तो चाहिँ काम कर्तव्यहरू तपाईँले गरिदिनु पर्छ। यो भगवान बुद्धको अनुसार यो गरिदिनु भयो भने तपाईँले अधो दिशा तलपट्टिको दिशामा पनि नमस्कार गरेको, तलपट्टिको दिशामा नमस्कार गरेको भनेको मतलब अब तपाईँलाई नोकर चाकरहरूबाट पनि केही त्यस्तो भय अन्तर आउँदैन। नत्र भने नोकर चाकर न हो, उनीहरूको चाहिँ त्यस्तो चाहिँ व्यवहार गर्छ, यस्तो नराम्रो उ गर्छ, त्यस्तो भयो भने उनीहरूको दिमाग बिग्रियो, उनीहरूको मन दुख्यो भने त के पनि जे पनि हुन सक्छ, भय आउन सक्छ तिनीहरूबाट, होइन? त्यसैले त्यहाँबाट पनि भय नआओस्, तपाईँहरूको जीवन त्यहाँबाट पनि सुनिश्चित होस् भनेर चाहिँ यो अधो दिशा नमस्कार गर्नु भनेको तपाईँले यो 5वटा कर्तव्य कामहरूलाई तपाईँले मालिक भएर नोकर चाकर या सेवक सेविकाहरूलाई गर्नुपर्ने यो 5वटा काम कर्तव्यहरू भयो। बुझ्नुभयो, होइन? हो, यो पनि बुझ्नुभयो। अब अर्को दिशा पनि एउटा बाँकी छ। त्यो दिशा भनेको के हो त भन्दाखेरि ऊर्ध्व दिशा। ऊर्ध्व दिशा भनेको माथिपट्टिको दिशा। माथिपट्टिबाट पनि हामीलाई त्यस्तो कुनै भय अन्तराय विघ्न बाधाहरू कहिले नआओस्, होइन? त्यहाँबाट पनि हामीलाई रक्षा होस् भनेको। त्यो माथिपट्टिको दिशा भनेर चाहिँ कसलाई चाहिँ यो जनाएको छ त भन्दाखेरि श्रमण ब्राह्मण र भिक्षु, श्रमण ब्राह्मण र भिक्षु भनेर चाहिँ दर्शाइएको छ, होइन?
अब श्रमण ब्राह्मण र भिक्षु भनेको के हो? हिजो पनि मैले भनेको थिएँ, ब्राह्मण भनेर कुनै जातिलाई यहाँ भनेको, ब्राह्मण जातिहरूलाई भनेको होइन है। ब्राह्मण कसलाई भनिन्छ, श्रमण कसलाई भनिन्छ, भिक्षु कसलाई भनिन्छ, मैले पाली भाषाबाट तपाईलाई सुनाएँ है त। पापानङ बाहित ताति ब्राह्मणो भनेर भनिन्छ। पापानङ बाहित ताति ब्राह्मणो भनेको चाहिँ अकुशल कर्म, पाप कर्म सबैलाई निर्मूल पारिसकेकाहरूलाई चाहिँ ब्राह्मण भनिन्छ रे। जस्तै यो नराम्रो कामहरूबाट चाहिँ अलग भइसकेकाहरूलाई ब्राह्मण भनिन्छ भनेको होइन। श्रमण भनेको के हो त भन्दाखेरि समित ताति श्रमणो भनेको चाहिँ संसारमा प्रभावित भइरहने संस्कारहरूलाई शान्त पारिसकेकाहरूलाई चाहिँ, शान्त गरेकाहरूलाई चाहिँ के भनिन्छ? श्रमणो। संसारमा प्रभावित गर्ने संस्कारहरू भनेको चाहिँ तपाईलाई के हो? यो संसारमा तपाईलाई प्रभावित गरिरहने त्यो संस्कारहरू हुन्छ कि संसारमा नै तपाईलाई घुमाइरहने संस्कारहरू हुन्छ कि अविद्या, तृष्णा होइन, त्यस्ता संस्कार, त्यो चाहिँ अविद्या र तृष्णाले चाहिँ हामीलाई चाहिँ नराम्रो नराम्रो चाहिँ अविद्या पचयो संखारा भन्छ नि, अज्ञानताबाट हामीले चाहिँ नराम्रो संस्कारहरू बन्छ, जसले गर्दाखेरि हामी भवचक्रमा संसारमा प्रभावित पारिरहन्छ कि। त्यसैले चाहिँ यस्ता चाहिँ संसारमा चाहिँ यो दुःख आइपर्ने त्यस्ता संस्कारहरूबाट चाहिँ अलग भइसकेको, त्यस्ता संस्कारहरूबाट चाहिँ संस्कारहरूलाई शान्त गरिसकेकाहरूलाई श्रमण श्रमण भनेर भनिन्छ। अब भिक्षु यहाँ चाहिँ धेरै छ, भिक्खटिटी भिक्खु भनेको पनि छ होइन। संसार भयं इक्खटिटी भिक्खु भनेको छ। संसारको जुन भय छ, जन्म लिने, बुढा हुने, रोगी हुने, मरण हुने, यो होइन भवचक्रबाट जुन चाहिँ भय आउने देखेर ए जन्म लिनु भनेको साँच्चै भयभीत अवस्था हो, यो दुःख हो भनेर थाहा पाएर त्यस्ता भयबाट चाहिँ मुक्त हुनको लागि, त्यस्ता दुःखबाट मुक्त हुने इच्छा राखेर त्यागी भएर प्रयत्न गर्नेहरूलाई चाहिँ के भनिन्छ? भिक्षु भनेर भनिन्छ। अब तपाईँ पनि भिक्षु भन्ने हो भने किन भन्नुपर्छ त भन्दाखेरि यो संसारको भय छ कि छैन? यो संसारमा आएपछि त दुःखै दुःख छ, अनित्य अनित्य, अनात्मा अनात्मा छ। यहाँ सुख भन्ने केही छैन, यहाँ अनित्य भन्ने केही छैन, आत्मा भन्ने केही पनि छैन। यस्ता चाहिँ अनित्य दुःख अनात्मा स्वभाव भएको यो संसारमा आएपछि त भय छ नि त होइन। यस्ता भयबाट मुक्त हुनको लागि, मुक्त हुन प्रयत्न गर्नको लागि चाहिँ अब जीवन त्यागेर चाहिँ लागि परेकाहरूलाई चाहिँ के भनिन्छ त? भिक्षु भनेर भनिन्छ। भन्न त यहाँ चाहिँ त्यस्ता सांसारिक भयबाट मुक्त हुने इच्छा गरी प्रयत्न गर्नेलाई भिक्षु भनेर भनिन्छ भनेर भनिएको छ। तर चाहिँ भगवान बुद्धको शासनमा त भगवान बुद्धको उपसम्मता दीक्षा प्राप्त गरेर जति अब जस्तै हामी होइन केस खौरेर चिबर वस्त्र लगाएर आफ्नो परिवार सबै त्यागेर त्यसपछि आफ्नो नाम शुद्ध पनि त्याग्ने हो हामीले। हाम्रो गृहस्थीको नाम अर्कै हुन्छ, यो केस काटेर चिबर लगाएपछि अर्कै नाम हुन्छ। यद्यपि हामीले आफूले चाहिँ दिएको चाहिँ होइन गृहस्थीको हाम्रो एउटा नाम पनि हामीले बोकेर हिँड्दैन होइन। अब त्यसो नाम पनि त्यागेर चाहिँ अब यो संसारिक दुःखबाट मुक्त हुने चाहना राखेर शरीर वचन मनबाट चाहिँ प्रयत्न गर्ने, जसलाई चाहिँ दान शील भावनादि कुशल कर्म शील समाधि प्रज्ञाको अभ्यास गरिरहनेलाई चाहिँ के भनिन्छ? भिक्षु भनेर भनिन्छ होइन। अब त्यो श्रमण ब्राह्मण र भिक्षु भनेको चाहिँ ऊर्ध्व दिशा, माथि दिशा होइन। अब त्यो माथि दिशालाई पनि नमस्कार गर्नुपर्छ भनेको माने के हो त भन्दाखेरि श्रमण ब्राह्मण र भिक्षुहरूप्रति हामीले गर्नुपर्ने काम कर्तव्यहरूलाई यहाँ चाहिँ ऊर्ध्व दिशा नमस्कार भनेर भनेको। अब श्रमण ब्राह्मणहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्नाले एक नम्बरमा श्रमण ब्राह्मण भिक्षुहरूप्रति जहिले पनि हामीले मैत्री भाव राख्नुपर्छ। कसरी त भन्दाखेरि मैत्री भाव त राख्नै पर्छ, मैत्रीपूर्ण व्यवहार गर्नुपर्छ, मैत्रीपूर्ण चाहिँ बोली बोल्नुपर्छ, मैत्रीपूर्ण चाहिँ मानसिकता राख्नुपर्छ। यो तीनटा कार्य भयो। मैत्री काय कर्म एक
तपाईले कुनै पनि चाहिँ श्रमण ब्राह्मणहरूप्रति तपाईले काम कर्तव्यहरू गर्दाखेरि, शरीरले काम कर्तव्यहरू गर्दाखेरि मैत्रीपूर्वक, हैन, मैत्री भनेको मैत्री राख्ने बित्तिकै त्यहाँ श्रद्धा आउँछ, आस्था आउँछ, गौरव आउँछ श्रमणहरू भएपछि, हैन। मैत्री काय कर्म भनेको चाहिँ शरीरले तपाईले केही चीज गर्नु हुँदाखेरि श्रमण ब्राह्मण भिक्षुहरूप्रति तपाईले चाहिँ मैत्रीपूर्ण, श्रद्धापूर्ण, आस्थापूर्ण, गौरवपूर्वक तपाईले चाहिँ काय कर्म भनेको शरीरले काम गरिदिनु पर्छ। एउटा भयो। त्यसपछि मैत्री वाचिक कर्म, तपाईले भिक्षु, हैन, भिक्षुहरूसँग, श्रमणहरूसँग तपाईले चाहिँ शरीरबाट जुन व्यवहार गर्नु हुँदाखेरि, बोल्नु हुँदाखेरि, वचनहरू प्रयोग गर्न हुँदाखेरि मैत्रीपूर्वक, श्रद्धापूर्वक, आस्थापूर्वक, गौरवपूर्वक गर्नुपर्छ, हैन। अरू जस्तो व्यक्तिहरू होइनन् उहाँहरू, किन त उहाँहरू भनेका त्यागीहरू, हैन। उहाँहरू भनेका चाहिँ एउटा चाहिँ शील समाधि प्रज्ञाको अभ्यास गरिरहेका, गुणधर्मले सम्पन्न भएका व्यक्तिहरू। हामीले चाहिँ अब एउटा भनौं न शील समाधि प्रज्ञा नभएका व्यक्तिहरूलाई हामीले यो हाडहरू जोडेर चाहिँ हामीले के यो शिरहरू निहुराएर हिँडिरहेका हुन्छौं, हाडहरू जोडिरहेका हुन्छौं, कति कोमल बनिरहेका हुन्छौं नि। त्यस्ता, हैन, शील समाधि प्रज्ञा नभएका व्यक्तिहरूसँग पनि हाम्रो त्यस्तो व्यवहार छ भने अब शील समाधि प्रज्ञा सम्पन्न भएका त्यस्ता व्यक्तिहरूसँग हामीले चाहिँ शरीरबाट पनि कोमल व्यवहार गर्नुपर्छ, वचनबाट पनि कोमल व्यवहार गर्नुपर्छ। उहाँहरूप्रति हामीले मनले पनि चाहिँ जहिले मैत्रीपूर्ण व्यवहार गर्नुपर्छ। मनले पनि अब श्रमण ब्राह्मणहरूप्रति श्रद्धा राख्ने, आस्था राख्ने, विश्वास राख्ने, श्रमण ब्राह्मण भिक्षुहरूप्रति, हैन, श्रमण भिक्षुहरूप्रति हामीले चाहिँ जे होस्, मंगल होस्, कल्याण होस् भनेर चाहिँ हामीले कामना गर्ने, त्यो गर्नुपर्छ। त्यसैले मैत्री काय कर्म एक प्रकारले गर्नु पर्यो। उहाँहरू शील समाधि प्रज्ञाले सम्पन्न भएका व्यक्तिहरू, तपाईको शरीर पनि अरूमा जस्तो तपाईले व्यवहार गरेर हुन्न। नमस्कार, हात जोड्ने, शिर निहुराउने, शरीरलाई चाहिँ संयम बनाउने, अरूमा जस्तो चलेर हाँसेर हुसेर त्यसरी त्यो होइन कि एकदम संयम भएर चाहिँ शरीरलाई संयम पारेर चाहिँ श्रद्धा आस्था गौरवपूर्वक चाहिँ उहाँहरूलाई चाहिँ केही शरीरबाट कार्य गर्दाखेरि पनि त्यसरी गरिदिनुपर्छ। वचनबाट प्रयोग गर्ने शब्दहरू पनि अरूलाई जस्तो होइन, किन भन्दाखेरि श्रमण भिक्षुहरू भनेको अरू जस्तो व्यक्तिहरू होइन, उहाँहरू अलग्गै हो। यो संसारबाट उहाँहरू भनेको अलग जीवन बिताइरहेकाहरू। त्यसैले हामीले अलग्गको व्यवहार गरिदिनुपर्छ उहाँहरूलाई चाहिँ, बोलीबाट पनि, हैन। त्यस्तै मनबाट पनि अरूलाई सोचे जस्तो, अरूलाई चाहिँ यस्तो होस् उस्तो होस् हामीलाई मनमा आउँछ नि त, हैन। नाना थरीका अरूलाई सोचे जस्तो हामीले श्रमण भिक्षुहरूलाई त्यसरी सोच्नुहुन्न, हैन। त्यसले सोच्यो भने पनि त्यहाँ भय, अन्तराय, विघ्न बाधाहरू आउन सक्छ। शरीरबाट गर्यो भने, मनबाट गर्यो भने, वचनबाट पनि त्यसरी चाहिँ अरूलाई, साधारण मान्छेलाई जस्तो हामीले चाहिँ हैन मैत्री नराखिकन जे पाए त्यही त्यसरी चाहिँ व्यवहारहरू चाहिँ श्रमण भिक्षुहरूलाई गर्नुहुन्न। किन त भन्दाखेरि उहाँहरू भनेका चाहिँ त्यागीहरू